यो फोटो नेपाली सेनासँग यही इन्डो पेसिफिक रिपोर्टमा छापिएको यो फोटो हो। नेपाली सेनासँग त्यति बेलाका अमेरिकाका इन्डो पेसिफिक कमान्डका मान्छेले आएर भेटेको हो। यो फोटोको त केही कुरा भएन। यो भूकम्प आदि इत्यादिमा हुन सक्ने भयो। यसको पृष्ठ नम्बर 38 हेर्नुहोस्। यो पृष्ठ नम्बर 38 मा द स्टेट पार्टनरशिप प्रोग्राम इन द इन्डो पेसिफिक भन्ने उपशीर्षक छ। यसलाई बक्समा राखिएको छ विशेष महत्त्व दिएर। यसमा विभिन्न देशहरू कसरी भयो भन्ने लेखिएको छ र तल अन्तिममा लेखिएको छ रिसेन्टली एडेड, हालै सदस्य भएको। नेपाल 2019, श्रीलङ्का 2019। अनि यो खेलाची हो। नेपालको संविधानले अनुमति दिन्छ यस्तो गर्नलाई? अनि यो कुनै व्यक्तिगत कुरा हुन्छ? यो कुनै आज को मन्त्री होला, भोलि अर्को मन्त्री होला। यो कुनै मन्त्री विशेषको चासो सरकारको विषय मात्रै हो। संयोगवश आज चाहिँ सेना प्रमुख पनि चाहिँ यहाँ हुनुहुन्छ। नेपाली सेनाले उच्च हिमाली भेगमा सैनिक गतिविधिहरू गर्ने, अभ्यास गर्ने किन चाहिँ हिमाली भेग छान्नु पर्यो? तराई छान्न हुँदैन? भित्री मधेस छान्न हुँदैन? किन त्यही चाहिँ क्षेत्र पर्यो? नेपाली सेनालाई एकदम चाहिँ गैर खालका हात हतियारहरू चाहिँ नदिने, सामान्य खालको हात हतियार यदि चाहिँ माग भएको खण्डमा विपद व्यवस्थापनमा चाहिँ तपाईँ सहयोग गर्ने हो। त्यसै कारणले चाहिँ हाम्रो चाहिँ नेपाली सेनाको चाहिँ प्रमुख यहाँ हुनुहुन्छ। यो हजुरको पालामा नेतृत्व जुन चाहिँ भएको छ, यसको पालामा इतिहासमा चाहिँ कलेक्ट हुने बरु आफू मर्नु राष्ट्रको बारेमा काहीँ कतै अलिकति पनि कालो चाहिँ दाग लाग्यो भनेपछि हिस्ट्री नै चाहिँ कालो हुन्छ। त्यसै कारणले यो सरकारले यो चाहिँ कुर्सी बचाउने खेल होइन, यहाँ गुपसुप गर्ने खेल होइन। यो मुलुकको अत्यन्तै गौरव गाथा बोकेको एउटा चाहिँ ठुलो चाहिँ संसारको चाहिँ हिस्ट्रीमा सबभन्दा नेपाली सेनाको चाहिँ ठुलो चाहिँ गौरव गाथा छ। फर्स्ट वर्ल्ड वारको कुरा भन्नुहोस्, सेकेन्ड वर्ल्ड वारको कुरा भन्नुहोस्, हो यो गाथा बोकेको चाहिँ सैनिकले पनि सतर्क रहनुपर्छ। यो ख्यालको होइन। आज रसिया र चाहिँ युक्रेनको के भइरहेछ? युक्रेनले केही गति छाडा काम गरेका कारण छिमेकी नजिकै भएको रसियाले चाहिँ आज चाहिँ दोस्त चाहिँ खतम भइसक्यो। र ताइवानलाई उठाउँदैछ। साम्राज्यवादीहरूको चाहिँ नीति के हुन्छ यो कुरा बुझ्नु जरुरी छ। सियो भएर चाहिँ पस्छ, मुसल भएर निस्किन्छ साम्राज्यवादीहरू। छिर्दाखेरि त्यसरी छिर्छ। अर्को कुरा चाहिँ आइपिएसको बारेमा चाहिँ केही कुरा चाहिँ छलफल हुनु जरुरी छैन? आइपिएसको बारेमा हाउसमा चाहिँ छलफल हुनु जरुरी छ कि छैन? यसको बारेमा छलफल हुनु जरुरी छ। यहाँ के छ भने चाहिँ भुलभुलैयामा राखिएको छ आइपिएस। किन कसलाई दोष दिने? कसले गरे हो? यो कसले गर्यो, कसले सुरु गर्यो? किनभने यो नेपालको स्वतन्त्र परराष्ट्रनीतिको विरुद्धमा छ भन्ने कुरा त प्रमाणित भयो नि। मैले यो इन्डो पेसिफिकको त्यहाँ पढेर सुनाएँ नि। यो मैले लेखेको होइन नि। यो संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन हो। अरू प्रतिवेदन पनि छन्। अझ यहाँ यस्तो भाषा लेखेको छ, एउटा अमुक देशसँग लड्नको लागि नेपाल लगायत देशहरूसँग सैनिक रूपमा सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि यही रिपोर्टमा लेखेको छ। पढ्न चाहनुहुन्छ भने म पृष्ठ नम्बर समेत देखाइदिन्छु कि नेपाल आज कुनै देशसँग लड्न के जान तयार हो? कुनै देशसँग सैनिक गठबन्धन गरेर? अनि यस्तो कुरा भनेको यो गम्भीर होइन, केही होइन, यसको अध्याय बन्द हो। कहाँ बन्द भयो अध्याय? अमेरिकी राजदूतावासले भनेको छ यदि नेपाल यसमा सहभागी हुन चाहँदैन भने हामी सहभागी जान पत्र लेख भनेको छ उसले। अनि परराष्ट्र मन्त्रीजीले अब पत्र लेख्छु भनेको खै कहाँ सोध्ने हो? कसले भन्छ? कसको मुखबाट सुन्नुपर्छ? छानबिन कमिटी गठन गरौँ। सम्पूर्ण कागजहरू सेनासँग के छ, रक्षा मन्त्रालयमा के छ, परराष्ट्र मन्त्रालयमा के छ, कागजपत्रको अध्ययन गरौँ। यदि कुनै व्यक्तिले राष्ट्रिय हित विपरीत त्यो काम गरिरहेछ भने जनताको कठघरामा उसले उभिनुपर्छ। हाम्रो देशमा ठुला नेताहरू भ्रष्ट भए। भ्रष्ट नेताको नैतिकता हुँदैन। नैतिकता नभएको नेताले नीति कार्यान्वयन गर्न सक्दैन भन्ने कुरा मलाई अहिले गम्भीर महसुस हुने गर्छ। र हाम्रो देशमा 3वटा हतियार सशक्त रूपले चलाउनुपर्छ। अन्तिम कुरा, एउटा कुरा कूटनीतिलाई हामीले सबल बनाउनुपर्छ। हाम्रो हतियार भनेको कूटनीति हो। दोस्रो कुरा, देश र जनतालाई विश्वासमा राखिराख्नु सक्नुपर्छ नेता, नेतृत्व, पार्टीहरूले। तेस्रो कुरा भनेको चाहिँ नेताहरू छिटो सुध्रिनुपर्छ। सुध्रिनु सक्दैन भने राजनीतिको माथिल्लो तहबाट अवकाश लिनुपर्छ। अवकाश लिनु पनि सक्दैन भने अन्य देशतिरको पनि हामी हेर्न सक्छौँ। तपाईँको जेल हाल्नसम्म राज्य पछि पर्नु हुँदैन। यस्तो राष्ट्रघाती काम हुन्छ भने यो कडा होइन, आवश्यकता हो। प्रधान सेनापतिज्यूले एउटा चिठी कोट गर्नुभयो र त्यहाँ चाहिँ एज अथराइज्ड बाई द गभर्मेन्ट अफ नेपाल भन्नुभयो। मेरो एउटै जिज्ञासा, त्यो अथराइजेसन वेन, बाई हुम,
र बाई विच प्रोसेस। बिआरआईको बारेमा यो सरकारको धारणा के हो? थप प्रश्न म हुन चाहन्छु। यो सरकार त्यसलाई अगाडि बढाउन चाहेको हो, यसलाई यतिकै स्थगित गर्न चाहेको हो, या अरू के हो? कतिपय कुराहरू सुन्दा बिआरआई भने त खालि डेट हो, त्यसो भएर हामी डेट लिँदैनौँ भने जस्तो प्रधानमन्त्रीले ठाउँ ठाउँमा बोलेको पनि हामीले सुन्यौँ। सरकारको बुझाइ त्यही हो कि? अत्यन्त म भन्दैछु, म आउँदैछु नि मन्त्री, तपाईँ सभापति होइन यसको, हो? सभापतिजी त्यहाँ हुनुहुन्छ, उहाँले रुलिङ गर्नुहुन्छ, उहाँले मलाई रुलिङ गर्नुपर्छ। हामी यत्रो परराष्ट्र मन्त्री भइसकेका मान्छे, राज्य चलाइसकेका मान्छे, बैठक कसले चलाउँदैछ भन्ने कुरा त होला नि। माफ गर्नु होला मैले यसो भन्दा, किनभने म पनि जिम्मेवारै हुँ। तपाईँहरूभन्दा कम जिम्मेवारी पदमा बसेको व्यक्ति होइन, यो हेक्का राख्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ के छ भने तथ्य आउनु खोज्दाखेरि जब मान्छे छटपटिन्छ नि, त्यहाँनिर गलत काम गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ। यो नीति शास्त्रले यही भन्छ। त्यसैले गर्नुहोस्, क्रस केही छैन, म पनि त्यसमा तथ्य राख्छु नि। नेपाली सेनाको चाहिँ कुराहरू आइ वक्तव्य प्रेस विज्ञप्ति आइसकेको छ। स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यसकारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ। यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रिय हितमा छैन। यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैन्य गठबन्धनमा नेपाल जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर र दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण र अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घमा खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैनौँ भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक आइसकेको छ। अब यसलाई फेरि खोतल खातल पारेर फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्ने, अब यसको बारेमा चाहिँ मान्य सभापतिले नै भन्नु पऱ्यो, यो तहबाट यसरी भन्नु पऱ्यो भनेर भनिदिँदाखेरि टुङ्गेला। प्रधानमन्त्रीजीले मलाई प्रश्न के भन्नुभयो भन्दाखेरि म अमेरिका जाँदाखेरि कुनै पनि नेपालको हितमा असर पर्ने कुनै सम्झौतामा सही गर्दैन, र स्टेट पार्टनरसिप प्रोग्राममा सही गर्ने प्रश्नै उठ्दैन। उहाँले यहाँसम्म भन्नुभयो कि मसँग एउटा महत्त्वपूर्ण व्यक्तिले आएर चाहिँ यसो गरिदिनु भएन भन्दाखेरि उहाँले भन्नुभयो कि तिमी कसैले भने पनि म मान्नेवाला छैन भने उहाँको अडान सुन्दाखेरि म अत्यन्तै खुसी पनि भएँ। त्यसै गरी हामीले नेपाली सेनाको तर्फ पनि सुन्यौँ। हाम्रो प्रधान सेनापति यहीँ हुनुहुन्छ, उहाँको तर्फ पनि आएका कुराहरू विभिन्न ठाउँबाट सुन्दाखेरि उहाँहरू पनि एकदम प्रष्ट रूपमा हाम्रा छिमेकीहरूलाई संवेदनशील बनाउने, हितमा आघात पार्ने कुनै पनि किसिमका कामहरू, चाहे उत्तरी सिमानामा एक्सर्साइज गर्ने कुरादेखि लिएर ट्रेनिङ गर्ने कुरादेखि लिएर अरू कुनै किसिमका अरूका कुनै पनि भनौँ यन्त्र वा कुनै स्थान दिने त्यस्ता प्रश्न नै उठ्दैन भनिसकेपछि म पनि एउटा आश्वस्त भएको कुरा चाहिँ हो। कहिलेकाहीँ दबावको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुईटै कुरा ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाब दिएर, कहिले भकाएर, अनि थाहै नदिइकन निद्राको बेलामा व्हिस्की खुवाएर, ख्याल गर्नु होला। यो सबै भएको हुनाले व्हिस्की नसाको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नु होला। त्यसो भए जम्मै कहिलेकाहीँ कोहीलाई अनि कोही मिठाई खानको पनि अत्तम हुन्छन्, त्यो जस्तो कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन संस्थागत तरिका अपनाइकन राष्ट्रिय हितलाई ध्यानमा राखिकन द्विपक्षीय भ्रमणको आदान प्रदान, भेटघाट, छलफल जुनसुकै मुलुकले अवलम्बन गर्ने वैदेशिक सम्बन्ध तथा कूटनीतिका प्रचलित अभ्यास हुन्। द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन, आफै सहकार्यलाई गति प्रदान गर्न, सम्बन्धका नयाँ आयामहरू पहिल्याउन यस्ता भ्रमण तथा छलफल अपरिहार्य हुन्छन्। उच्च राजनीतिक तथा कूटनीतिक तहमा हुने भ्रमणको आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन अझ महत्त्वपूर्ण रहने कुरा मान्य सदस्यहरूलाई थाहा भएकै कुरा हो। साथै यसबिचमा अत्यन्त महत्त्वपूर्ण बहुपक्षीय भेटघाटहरू पनि भएका छन्। उच्च स्तरीय सामान्य राष्ट्रपतिज्यूबाट सन् 2022मा चीनको बाओमा सम्पन्न बोआ फोरमलाई भिडियो सन्देशका माध्यमबाट सम्बोधन भएको छ। त्यस्तै गरेर चाहिँ बेलायतको ग्लास्गोमा आयोजित COP26 को वर्ल्ड लिडर समिटमा सामान्य प्रधानमन्त्रीजीको सहभागिता र सम्बोधन भएको छ। त्यो भ्रमणको अवसरमा बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अत्यन्त सीमित विश्वका सीमित
सरकार प्रमुख राष्ट्र प्रमुखहरूलाई आयोजना गरेको ब्रेकफास्ट मिटिङमा नेपालका प्रधानमन्त्रीलाई समेत आमन्त्रण गर्नुभएको थियो। त्यसरी नै संयुक्त राज्य अधिराज्यले नेपाललाई दिएको महत्त्व त्यसबाट झल्किन्छ। र साथसाथै प्रधानमन्त्रीजीले चाहिँ संयुक्त राष्ट्रसङ्घको 76 महासभाको अवसरमा फुड सिस्टम समिट तथा हाई लेभल डायलग अन इनर्जी र अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा आयोजित लिडर्स समिट फर डेमोक्रेसीमा सम्बोधन गर्नुभएको थियो। सो समिटमा विश्वको 132 भन्दा बढी मुलुकले भाग लिएका थिए। त्यसरी नै श्रीलङ्काको कोलम्बोमा भर्चुअल रूपमा आयोजित 5औं बिमस्टेक शिखर सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्नुको साथै सम्बोधन गर्नुभएको थियो। त्यस्तै गरेर चाहिँ सामान्य प्रधानमन्त्रीजीबाट छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीको कुराहरू मैले भनिहालेँ। अनि यसै गरी संयुक्त राष्ट्रसङ्घको 76 महासभामा परराष्ट्र मन्त्रीको रूपमा म आफैले नेपालको प्रतिनिधि मण्डलको नेतृत्व गरेको थिएँ। परराष्ट्र मन्त्रीको हैसियतमा असमर्थ राष्ट्रहरूको पहिलो शिखर सम्मेलनमा आयोजना भएको 60औं वर्ष पुगेको अवसरमा सर्बियाको बेलग्रेडमा 11-12 अक्टोबर 21मा आयोजना भएको कमेमोरेटिभ हाई लेभल मिटिङमा नेपालको प्रतिनिधित्व गर्दै असंलग्न आन्दोलनप्रति नेपालको प्रतिबद्धता प्रकट गरेको व्यवहार समेत माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। 14 बाली डेमोक्रेसी फोरमलाई भिडियो सम्बोधन, टर्कीका परराष्ट्र मन्त्रीको निमन्त्रणमा चाहिँ टर्कीमा भएको आन्तर्राष्ट्रिय डिप्लोमेसी फोरममा सहभागिता, श्रीलङ्कामा आयोजित 18औं बिमस्टेकमा परराष्ट्र मन्त्री स्तरीय बैठकमा सहभागिता, परराष्ट्र मन्त्रीको तहमा यो 11 महिनाको अवधिमा भएका केही महत्त्वपूर्ण कूटनीतिक इन्गेजमेन्टहरू हुन्। यी मैले सामान्यतया खास गरी द्विपक्षीय र बहुपक्षीय सम्बन्धलाई अझ घनीभूत बनाउनको लागि गरिएका हाम्रा प्रयासहरूको बारेमा छोटकरीमा मैले माननीय सदस्यज्यूहरूलाई जानकारी गराएँ। अब खास गरी म केही महत्त्वपूर्ण विषयको बारेमा पनि यहाँ पछि माननीय सदस्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। खास गरी सिमानाको सुरक्षा, सीमा व्यवस्थापन सम्बन्धमा मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, सिमानाको सुरक्षा, सीमा व्यवस्थापन जस्ता विषयहरूमा सरकार गम्भीर रहेको छ। अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निर्देशन गर्ने गरी कार्यक्रम तय भएका छन्। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीति लगायत समसामयिक विषयवस्तुमा मुलुकको उच्च नेतृत्व, नीति निर्माता, कूटनीतिक समुदाय, बुद्धिजीवी तथा अन्य सरकारवालाहरूको सहभागितामा प्रत्येक वर्ष छलफल तथा विमर्श गरी परराष्ट्र नीति, कूटनीति र नेपालको राष्ट्रिय हितका महत्त्वपूर्ण मुद्दाहरूमा स्थायी रूपमा गहन प्रशिक्षण र बहस गर्ने उद्देश्यले हालै परराष्ट्र मन्त्रालयले स्थायी मञ्चको रूपमा प्रोफेसर खनाल प्रवचन श्रृङ्खला सुरु गरेको छ। यस अन्तर्गत प्रथम श्रृङ्खला यही 79 जेठ 24मा सम्पन्न भएको छ। यो प्रवचन श्रृङ्खला आगामी वर्ष समेत रहनेछ। अब म आर्थिक कूटनीतिको क्षेत्रमा हाम्रा भएका प्रयासहरूको बारेमा जानकारी गराउन चाहन्छु। विदेश नीति सञ्चालनमा विकास कूटनीति एक महत्त्वपूर्ण आयामको रूपमा रहँदै आएको छ। नेपालको परराष्ट्र नीति, वार्षिक नीति तथा कार्यक्रम र बजेट मार्फत अभिव्यक्त राष्ट्रिय विकासको उद्देश्यहरू हासिलका लागि सबल र प्रभावकारी आर्थिक कूटनीतिको सञ्चालन सरकारको प्रमुख प्राथमिकता हो। यसै विषयलाई आत्मसात गरी मन्त्रालय र निगमबाट सञ्चालित हुने आर्थिक कूटनीतिका कार्यक्रमलाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गरिएको छ। यस्ता कार्यक्रमहरूमा आर्थिक कूटनीतिसँग सम्बन्धित विषयगत निकाय, निजी क्षेत्र र गैर आवश्यक नेपाली सङ्घको समन्वय र सहकार्यलाई थप मजबुत र प्रभावकारी बनाइएको छ। पर्यटन, निर्यात र लगानीका क्षेत्रमा विभिन्न प्रदेशमा रहेका सम्भावना र क्षमता पहिचान गर्न प्रदेशगत आर्थिक कूटनीतिका कार्यक्रमहरूको सुरुवात गरिएको छ। आर्थिक कूटनीतिका कार्यक्रमहरूलाई नेपाल सरकारको व्यापार घाटा न्यूनीकरण योजनासँग समेत तादात्म्यता हुने गरी तथा समग्र आर्थिक सामाजिक विकासमा टेवा पुग्ने गरी अभियानकै रूपमा अगाडि बढाउने मन्त्रालयको योजना रहेको छ। विदेशमा अप्ठ्यारो परेका नेपालीहरू अर्थात् विदेशमा बसेका नेपालीहरूको हक र हितको कुराहरू पनि मैले उठाएँ। यो पनि एउटा चाहिँ हाम्रो चाहिँ विदेश नीतिको एउटा महत्त्वपूर्ण एउटा आयाम हो, अत्यन्त महत्त्वपूर्ण पक्ष हो। र यसै सन्दर्भमा विदेशमा अप्ठ्यारो परेका नेपालीहरूको उद्धार, उनीहरूको रोजगारीको थमौती, आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण, उनीहरूलाई आवश्यक पर्ने कन्सुलर सेवा प्रदान गर्न परराष्ट्र मन्त्रालयको प्रमुख प्राथमिकता रहेको छ। वैदेशिक रोजगारलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने नीतिलाई मन्त्रालयले निरन्तर कार्यान्वयन गरिरहेको बेहोरा अनुरोध गर्दछु। अफगानिस्तानमा तालिबानले सत्ता हात लिएपछि उत्पन्न असहज अवस्थामा मन्त्रालयले त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित रूपमा स्वदेश फिर्ता गराउन सफलता हासिल गरेको बेहोरा स्मरण गराउन चाहन्छु।
त्यस्तै गरेर युक्रेनमा उत्पन्न परिस्थितिका कारण त्यहाँका सुरक्षा स्थितिलाई ध्यानमा राखी युक्रेनसँग सिमाना जोडेका मित्र राष्ट्रहरू बर्लिन र मस्को स्थित नेपाली राजदूतावास, युक्रेनको सीमावर्ती मुलुकमा रहेको नेपाली अवैधानिक वाणिज्य दूत, गैर आवश्यक नेपाली सङ्घ तथा अन्य नेपाली र विदेशी शुभेच्छुक मित्रहरू समेतको सहयोगमा त्यहाँ रहेका नेपालीहरूलाई सकुशल सुरक्षित स्थानतर्फ स्थानान्तरण गरी सुरक्षित रूपमा नेपाल ल्याउने व्यवस्था मिलाइएको थियो। कोभिड-19को महामारीको नियन्त्रण र रोकथामको लागि खोप तथा अन्य स्वास्थ्य सामग्री एवं उपकरण प्राप्त गर्न मन्त्रालय र विदेशी स्थित नियोगहरू मार्फत आवश्यक समन्वय र सक्रिय कूटनीतिक पहल गरेको व्यवहार मान्यज्यूहरूमा अवगत नै छ। गैर आवश्यक नेपालीहरूको लागि जारी गर्ने गरेको हस्तलिखित परिचय पत्रलाई डिजिटल कार्डको रूपमा जारी गर्ने कार्यक्रम अगाडि बढाएको छ। गैर आवश्यक नेपालीहरूको लगानी पुँजी पहुँच सञ्जाल र प्रविधि नेपाल भित्राउने वातावरण बनाउन मन्त्रालय प्रयत्नशील रहेको छ। नेपालबाट गएको प्रतिभा नेपालमै फिर्ता गर्नको लागि नीतिगत पहल सुरु गरिएको छ। नेपालबाट हराएका तथा चोरी भई विदेश गएका पुरातात्विक महत्त्वका कलाकृति नेपाल फिर्ता ल्याउने काम यसमा महत्त्वपूर्ण सफलता हासिल भएको छ। विभिन्न परराष्ट्र मन्त्रालयको पनि सम्बन्धीमा पनि हामीले संस्थागत सुदृढीकरणको बारेमा म केही निवेदन गर्न चाहन्छु। विभिन्न मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय सम्बन्ध विस्तार गर्ने, कूटनीतिको माध्यमबाट नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपालको राम्रो छवि निर्माण गर्ने, आर्थिक तथा विकास कूटनीति सञ्चालन गरी देश विकासमा सहयोग पुर्याउने, विदेशमा बसेका नेपालीहरूको हक हितको संरक्षण गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू परराष्ट्र मन्त्रालय अन्तर्गत हुँदै आएका छन्। हालै विभिन्न मुलुकहरूमा नेपालका 40 आवश्यक नियोगहरू, 30वटा राजदूतावासहरू, 3टा स्थायी नियोगहरू र 7वटा महावाणिज्य दूतावासहरू सञ्चालनमा रहेको तथा क्रियाशील रहेका छन्। साथै विभिन्न मुलुकमा अवैधानिक वाणिज्य दूत तथा अवैधानिक महावाणिज्य दूतको नियुक्ति भइरहेका छन्। परराष्ट्र मन्त्रालय र अन्तर्गत कार्यरत कूटनीतिक जनशक्तिको क्षमता विकासको लागि आवश्यक तालिम सञ्चालन गर्न, परराष्ट्र नीति सम्बन्धी खोज तथा अनुसन्धान गर्ने उद्देश्यले गठित परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई अझ सशक्त र सोच सम्पन्न बनाउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। भाषागत ज्ञानलाई प्रोत्साहित गरिने पनि मन्त्रालयको योजना छ र यसबारेमा पनि कामहरू अगाडि बढिरहेका छन्। अब यहाँ बेला बेला उठ्छ राजदूतको नियुक्तिको बारेमा पनि। खास गरी विभिन्न मुलुकमा नेपालका राजदूत नियुक्ति गर्दा वर्तमान सरकारले नेपालको संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 75 को पूर्ण पालना गरेको छ। राजदूतहरूको कार्यविवरण तयार गरी मूल्याङ्कन गर्ने परिपाटी रहेको छ। नेपाल सरकारले हालसालै गरेको राजदूतको नियुक्तिमा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 75 को अनुसरण गरिएबाट परराष्ट्र मन्त्रालयका सम्पूर्ण कर्मचारीहरूको मनोबल उच्च भएको मैले अनुभूत गरेको छु। परराष्ट्र मन्त्रालय र सो अन्तर्गतका निकायबाट नागरिकहरूलाई प्रत्यक्ष रूपमा प्रभाव गर्ने सेवालाई प्रभावकारी बनाउन निरन्तर सुदृढीकरणको अभियान जारी राखिएको छ। परराष्ट्र मन्त्रालय राहदानी विभागले गत मङ्सिर 1 गतेदेखि विद्युतीय राहदानी जारी गर्ने कार्य सुरु गरेको छ। सो राहदानी वितरण कार्यलाई सहज बनाउन 77वटै जिल्ला र विदेश स्थित नियोगबाट समेत आवेदन सङ्कलन र वितरण गर्ने गरी व्यवस्था मिलाइएको छ। राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउने प्रयत्न जारी रहनेछ। यसका साथै भूपो सैनिकहरूको हक र हित र त्यसै गरेर उहाँको सेवा सुविधाको बारेमा यसलाई एउटा निष्कर्षमा पुर्याउनको लागि आवश्यक बेला सरकारसँग आवश्यक छलफल र संवाद र बैठकहरू गरेर यो विषयलाई एउटा निष्कर्षमा पुर्याउनको लागि गत 78-11-16 को मन्त्री परिषदको निर्णयबाट बेलायत स्थित नेपालको राजदूत र हाम्रो मन्त्रालयको सहसचिव र राजदूतावासका उपसचिव को एउटा नेपालको तर्फबाट एउटा कमिटी र यतातिर बेलायतको तर्फबाट मिनिस्टर फर डिफेन्स एन्ड भेटरन्स अनरेबल लेओ डोचेर्टीको नेतृत्वमा एउटा कमिटी बनेको छ र यसको 1 जुन 21 आज 17 भयो। अब 4 दिनपछि बैठक भएर यसका विविध विषयहरूमा छलफल गरेर यसलाई टुङ्ग्याउने भन्ने सहमति भएको छ र यो पनि मलाई लाग्छ यो विषय अगाडि बढ्नेछ र आवश्यक परामर्श र निर्देशन मन्त्रालयले दिने गरेकै छ र आवश्यक पर्दाखेरि फेरि यो बारेमा थप प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि मन्त्रालयले हाम्रो समितिलाई अर्थात् कि बेलायत स्थित हाम्रो महामहिम राजदूतलाई निर्देशन दिने नै छ।
यति भन्दै माननीय सभापतिज्यू अहिलेलाई यो मेरो भनाइ टुङ्गाउने अनुमति चाहन्छु। माननीय सदस्यज्यूहरूको थप कुनै जिज्ञासा सरकार भए पुनः प्रश्न हुनेछु। यस सम्मानित समितिमा आफ्नो विचार राख्ने समय दिनुभएकोमा म माननीय सभापतिज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। फेरि पनि म निवेदन गर्न चाहन्छु कि खास गरी नीति एउटा रणनीति हो आफ्नो उद्देश्य पुरा गर्नको लागि। यस सन्दर्भमा मैले भने द्विपक्षीय बहुपक्षीय त्यस्तै गरेर चाहिँ बाहिर बसेको नेपालीहरूको हक र हितका कुराहरू, आर्थिक कूटनीति र बहुपक्षीय फोरमहरूमा चाहिँ नेपालको प्रभावकारी उपस्थिति र नेपालको लक्ष्य चाहिँ देश नीतिको लक्ष्य प्राप्त गर्नको लागि आवश्यक हाम्रो मन्त्रालयको संस्थागत सुधार तथा नियोगहरूलाई अझ बढी प्रभावकारी बनाउँदै चाहिँ हाम्रो संविधानले निर्दिष्ट गरेको चाहिँ हाम्रो पराक्रम नीतिलाई प्राप्त गर्नको लागि मन्त्रालय सक्रिय छ। यसै सन्दर्भमा चाहिँ बेलामा मौकामा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशनहरू पनि मन्त्रालयले पालना गर्दै तथा मान्यज्यूहरूबाट आउने सल्लाह सुझाव र निर्देशनलाई पनि मन्त्रालयले सिरोपर गर्दै आगामी दिनमा यो विषय नै मैले पहिला यो नीतिको कार्यान्वयन सम्बन्धी भएको हुनाले त्यो मात्रै कभर गरेँ। अब यो माननीय सभापतिले उठाइहाल्नुभयो निश्चय नै यो बारेमा स्पष्ट आइसकेको छ। हाम्रो प्रधानमन्त्रीजीले सम्हाल्नु भएको रक्षा मन्त्रालय मा विनियोजन विधेयकमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो चाहिँ गृहमन्त्रीजीले हिजो भन्दाखेरि पनि यो स्टेट पार्टनरसिप प्रोग्राम नेपाललाई स्वीकार्य छैन, नेपालले लिँदैन, यो हाम्रो हितमा छैन भनेर स्पष्ट पारिसकेको अवस्था छ। नेपालको चाहिँ हाम्रो चाहिँ नेपाली सेनाको चाहिँ कुराहरू वक्तव्य प्रेस विज्ञप्ति आइसकेको छ। स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यसकारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ। यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रिय हितमा छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैन्य गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर र दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण र अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घमा खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैनौँ भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक आइसकेको छ। अब यसलाई फेरि खोतल खातल पारेर फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्ने, अब यसको बारेमा चाहिँ मान्य सभापतिले नै भन्नु पऱ्यो, यो तहबाट यसरी भन्नु पऱ्यो भनेर भनिदिँदाखेरि टुङ्गेला भनेदेखि त पटक चाहिँ हिजै पनि रक्षा मन्त्री सम्मानित रक्षा मन्त्रीको तर्फबाट गृहमन्त्रीको आइसकेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय जनआयोग मन्त्री परिषदको कार्यालयको माथिको विनियोजन विधेयकमा प्रधानमन्त्रीलाई प्रतिनिधित्व गर्दै सञ्चार मन्त्रीबाट फेरि त्यो कुरा आएको छ। चाहिँ यस्तै नेपाल सेनाबाट चाहिँ विज्ञप्ति आएको छ, स्वयं अमेरिकन एम्बेसीबाट आएको छ। भन्दाखेरि अब यो त एउटा क्लोज एउटा चाहिँ टुङ्गेको विषय जस्तो मलाई लाग्छ। यसमा हामीले बारम्बार कसको पालामा के भयो भनेर खोतल्यौँ भनेदेखि हामी सबै कुनै न एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्दै जिम्मेवारी लिनुपर्ने हुन्छ। अगाडि नबढाउने भनिसकेपछि यो च्याप्टर एन्ड भइसकेको छ मलाई लाग्छ। यसलाई फेरि खोतल खातल पारेर फेरि के हो भनेर भन्न थाल्यो भनेदेखि अब यो के भनेदेखि कहाँ गएर कसरी यो अन्त भएको भनेर भन्ने, कहाँ गरेर चाहिँ कसो गर्दाखेरि भन्ने। त्यस कारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला मौकामा अब मैले भने यो अगाडि बढ्दैन, यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो भनेर मलाई लाग्छ नभनौँ। हामी आफै आत्मविश्वास र स्वाभिमानका साथ अगाडि बढौँ। हामी अगाडि बढ्दाखेरि हाम्रो स्वाभिमान र आत्मविश्वास अगाडि बढ्दाखेरि हामीले अरूलाई पनि स्वाभिमान र आत्मविश्वास छ, देशको हितमा काम गर्छ भन्ने खालको त्यो विश्वास अगाडि बढाउँ। तर के भनेदेखि एउटै विषयलाई कोट्याएर जुन विषयको अन्त करिब भइसकेको छ, हुँदैन भनिसकेको छ, त्यसलाई मलाई लाग्छ नेपालको हितमा यसलाई अगाडि फेरि छलफलमा ल्याइराखेर अझ बढी उदाङ्गो अझ बढी नाङ्गो पार्नु मलाई लाग्छ आवश्यक छ जस्तो मलाई लाग्दैन। अनि फेरि न्युज बन्ने भएको हुनाले पनि मैले अहिले यहाँहरूको बिचमा छोटोमा मात्रै म भन्छु, किनभने 10 बजेको फ्लाइट छ। माननीय सभापतिज्यू, उपस्थित सबै माननीय मन्त्रीज्यू लगायत हाम्रो नेपाली सेनाका प्रधान सेनापतिजी, सचिवज्यू लगायत सबै आदरणीय माननीय सदस्यहरू, उपस्थित सबै महानुभावहरू,
अब अहिले हाम्रो माननीय परराष्ट्र मन्त्रीजीबाट नेपालको परराष्ट्र नीतिको सम्बन्धमा र नेपालको परराष्ट्र सम्बन्धको सम्बन्धमा र नेपाल सरकारले खेलिरहेको भूमिकाको सन्दर्भमा लिएको पहलको सन्दर्भमा सम्बन्धलाई विस्तार गर्ने सन्दर्भमा धेरै कार्यप्रगति विवरणको बारेमा चर्चा गर्नुभएको छ र यस बारेमा छलफल गर्दै जाँदाखेरि नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी आफ्नो भूमिकालाई प्रभावकारी बनाउन सक्दछ, नेपालको एउटा अस्तित्व मात्रै होइन भूमिकालाई सबैले महसुस गर्ने गरी पहलकदमी लिने क्षेत्रहरू के हुन्, ती क्षेत्रहरूमा के पहलकदमी लिए, चाहे भूपरिवेष्टित अवस्थाको सन्दर्भमा या हिमाली राष्ट्रको सन्दर्भमा या अल्पविकसित राष्ट्रको सन्दर्भमा या विदेशमा शान्ति अन्तर्राष्ट्रिय शान्तिको सन्दर्भमा नेपालले लिएका पहलहरू गरेका कामहरूको बारेमा पनि छलफल गर्नु पर्ला। तर यसका बावजुद पनि यी जम्मै पक्षमा नेपाल सरकारको अवश्य पनि ध्यान गएको होला भन्ने मैले आशा गर्दै अहिलेको जल्दो बल्दो विषय भनेको हाम्रो प्रधानमन्त्रीज्यूको अमेरिका भ्रमण बन्न पुगेको छ र अमेरिका भ्रमणको सन्दर्भमा उठेको विषय भनेको स्टेट पार्टनरसिप प्रोग्राम हुन पुगेको छ र यसले धेरै कन्फ्युजन पैदा गरेको छ र खास गरिकन विभिन्न खालका तर्क वितर्कहरू अलग अलग खालका विचारहरू आउँदाखेरि के हो तथ्य के हो भन्ने बुझ्न सकिएन। म आफै नै पनि कन्फ्युजनमा परेँ। मेरो हातमा एउटा यो पत्र छ 27 अक्टोबर 2015, 27 अक्टोबर 2015। नेपालीमा यसलाई अनुवाद गर्दाखेरि सम्भवतः 2072 साल पर्दछ। 72 सालको कार्तिक महिना होला, 10 गते देखिन्छ। भनेपछि अब यहाँ कुन प्रधानमन्त्रीको पालामा, कुन रक्षा मन्त्रीको पालामा, कसको पालामा यी सबै भयो भनिसकेपछि यी जम्मै कुरा हामीले थाहा पाउनुपर्छ। 2017 को कुनै कुरा आएको छ, 2019 को कुरो पनि आएको छ। यो विभिन्न समयको कुरा आएको हुनाले यहाँ विभिन्न व्यक्तिहरू चाहिँ जोडिने नजोडिने, जिम्मेवार बन्ने वा नबन्ने भन्ने कुराहरू पनि यहाँ जोडिन पुगेको छ। त्यसैले यथार्थ के हो त्यो कुराको जानकारी हामीलाई हुनुपर्दछ। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने नेपाल आफ्नो अहिलेसम्म नीतिमा, परराष्ट्र नीतिमा, असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्न तयार छ कि छैन। अहिलेको सरकार त्यसको निम्ति दृढताका साथ अघि बढ्न तयार छ कि छैन, किनभने कतिपय गतिविधिले प्रश्नहरू खडा गर्ने ठाउँ दिएको छ। कतिपय कामहरू व्यवहारहरूले आशंकाहरू उत्पन्न हुने काम भएको छ। त्यसैले हामीले जुनसुकै देशका जुनसुकै तहका व्यक्ति भए तापनि हाम्रो देशको हितको बारेमा बोल्ने कुरामा, कदम चाल्ने कुरामा कुनै हिसाबले पनि खुट्टा कमाउने काम गर्न हुँदैन। कुनै पनि देशका जुनसुकै तहका मान्छेहरू नेपालमा आइसकेपछि एउटा प्रोटोकलको पालन गर्नुपर्दछ। नेपालको संवेदनशीलतालाई ख्याल गरेर चल्नु पर्दछ। त्यो चल्दैनन् भने नेपाल सरकारको कर्तव्य हुन्छ त्यसमा चाहिँ रोक लगाउनु, नियन्त्रण गर्नु। त्यो पनि पालन भयो कि भएन भन्ने कुराले पनि शङ्का उपशङ्का जन्माएको छ। त्यसै गरी हाम्रो सीमाका कुराहरू छन्, नेपालको भनौँ सँग जोडिएका नेपालको नक्साको कुरा छ, भूगोलको कुरा छ, त्यसै गरी तटबन्धका कुरा छन्। यी सबै कुरामा त छँदैछ। तर अहिलेको जल्दो बल्दो विषय भनेको यो स्टेट पार्टनरसिप प्रोग्रामसँग नेपालको संलग्नता के हो र त्यस सम्बन्धमा चाहिँ एउटा दस्तावेज पनि प्रचारमा आएको छ। त्यो दस्तावेजको वास्तविकता के हो, त्यसमा पत्र पनि बाहिर आएको छ। त्यो पनि पत्रको नेपाली सेनाका चिफ अफ द आर्मी स्टाफ, नेप्लिज आर्मी राजेन्द्र छेत्री भनेर चाहिँ त्यसको लेखेको के छ भन्दाखेरि, लेखेकै कुरा पढ्दाखेरि के लेखिएको छ भन्दाखेरि एज अथराइज्ड बाई द गभर्मेन्ट अफ नेपाल लेखेको के छन्। एज अथराइज्ड बाई द गभर्मेन्ट अफ नेपाल इट इज आवर अनर टु फर्मली रिक्वेस्ट, यो अमेरिकन राजदूतले लेखिया छ, टु फर्मली रिक्वेस्ट द इस्टेब्लिसमेन्ट अफ ए नेसनल गार्ड स्टेट पार्टनरसिप प्रोग्राम NGSSP फर नेपाल इन द नियर फ्युचर
भनिसकेपछि यो यसपछिको के भयो त्यो रिक्वेस्टलाई के गरेको छ, नेपाल कति बाँधिएको छ, यसको सन्दर्भ के हो, यो कुन चाहिँ प्रोग्राम हो, त्यसमा के लेखिएको छ, त्यो दस्तावेजमा के छ भन्ने कुराले भर्ता अझै देशलाई तरङ्गित पारेको छ। त्यसो हुनाले चाहिँ यहाँ कुरा के छ भन्दाखेरि यो सरकारको या फलानु पार्टीको सरकारको काम हो भन्ने प्रश्न उठिरहेको सन्दर्भमा जोसुकैको काम भए तापनि अहिले नेपाल सरकार, हामी नेपाल राष्ट्र र नेपाली जनता र नेपाल सरकार प्रश्न हुनुपर्दछ। नेपाल कुनै पनि सैन्य गठबन्धनमा अरूको सुरक्षा घेरामा अरूको सुरक्षा हितमा प्रयोग हुन सक्दैन, जोडिन सक्दैन। यो हाम्रो अविचलित नीति हो, अडिक अडान हो। यसबारेमा कहीँ पनि भन्नका लागि हामीले अल्मलाउनु पर्ने आवश्यकता छैन। मैले प्रश्न सोधेँ हाम्रो प्रधानमन्त्रीज्यूलाई। प्रधानमन्त्रीजीले मलाई प्रश्न के भन्नुभयो भन्दाखेरि म अमेरिका जाँदाखेरि कुनै पनि नेपालको हितमा असर पर्ने कुनै सम्झौतामा सही गर्दैन, र स्टेट पार्टनरसिप प्रोग्राममा सही गर्ने प्रश्नै उठ्दैन। उहाँले यहाँसम्म भन्नुभयो कि मसँग एउटा महत्त्वपूर्ण व्यक्तिले आएर चाहिँ यसो गर्दैन भएन भन्दाखेरि उहाँले भन्नुभयो कि तिमी कसैले भने पनि म मान्नेवाला छैन भने उहाँको अडान सुन्दाखेरि म अत्यन्तै खुसी पनि भएँ। त्यसै गरी हामीले नेपाली सेनाको तर्फ पनि सुन्यौँ। हाम्रो प्रधान सेनापति यहीँ हुनुहुन्छ, उहाँको तर्फ पनि आएका कुराहरू विभिन्न ठाउँबाट सुन्दाखेरि उहाँहरू पनि एकदम प्रष्ट रूपमा हाम्रा छिमेकीहरूलाई संवेदनशील बनाउने, हितमा आघात पार्ने कुनै पनि किसिमका कामहरू, चाहे उत्तरी सिमानामा एक्सर्साइज गर्ने कुरादेखि लिएर ट्रेनिङ गर्ने कुरादेखि लिएर अरू कुनै किसिमका अरूका कुनै पनि भनौँ यन्त्र वा कुनै स्थान दिने त्यस्ता प्रश्न नै उठ्दैन भनिसकेपछि म पनि एउटा आश्वस्त भएको कुरा चाहिँ हो। र यसका निम्ति पनि अन्तर्राष्ट्रिय सम्बन्ध समिति र पार्लियामेन्टको एउटा मिनी पार्लियामेन्ट आश्वस्त हुनुपर्ने र यसको माध्यमबाट नेपाली जनता आश्वस्त हुनुपर्ने भएको हुनाले यो समितिले यो विषय राखेर बोलाएकोमा म सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। र यस मामिलामा जहाँसम्म हाम्रो पार्टीको कुरा छ, नेपाल कम्युनिस्ट पार्टीको समाजवादी र हाम्रो नेपालको राष्ट्रिय हितको सवालमा, सुरक्षा संवेदनशीलताको सवालमा एकदम दृढताका साथ उभिनु पर्दछ भन्ने मान्यतामा विश्वास गर्दछ र कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबावलाई कुनै हालतमा पनि स्वीकार गर्न हुँदैन। दबावै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन। दबाव छ भने या कहिलेकाहीँ दबावको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुईटै कुरा ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाव दिएर, कहिले फकाएर, अनि थाहै नदिइकन निदाएको बेलामा व्हिस्की खुवाएर ख्याल गर्नु होला। यो सबै भएको हुनाले व्हिस्की नसाएको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नु होला। त्यसो भए जम्मै कुनै कहिलेकाहीँ कोहीलाई अनि कोही मिठाई खानको पनि एकदम हुन्छन्, त्यो यस्तो कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन संस्थागत तरिका अपनाइकन राष्ट्रिय हितलाई ध्यानमा राखिकन जानुपर्छ। एक दोस्रो कुरो भनेको नेपालको यो भौगोलिक अवस्था धेरै संवेदनशील छ। यो भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दाखेरि नेपालको स्ट्रेन्थलाई पनि ख्याल गर्नुपर्छ, कमजोरीलाई मात्रै होइन। त्यो स्ट्रेन्थ के हो भने हाम्रो कूटनीतिक कौशलता जति सशक्त र प्रभावकारी हुन सक्यो हामी त्यति राम्ररी डिल गर्न सक्छौँ, नम्बर एक। नम्बर दुई, आम नेपाली जनतामा चाहिँ देशभक्तिको भावना जगाउन सक्यौँ, आम नेपाली जनतालाई एकताबद्ध बनाउन सक्यौँ, राष्ट्रिय भावनालाई एकताबद्ध गर्न सक्यौँ, त्यो हाम्रो स्ट्रेन्थ हुन सक्दछ। दुई, तेस्रो कुरो भनेको हामीसँग भएका जुन अन्तर्राष्ट्रिय मैत्रीपूर्ण सम्बन्धहरू छन्, ती देशहरूसँगको सम्बन्धलाई जति सुमधुर बनायौँ, नेपालको हित हकको निम्ति पक्षमा उभिने उनीहरूसँगको सम्बन्धलाई पनि राम्रो बनाउन सक्यौँ भने त्यो हाम्रो स्ट्रेन्थ हुन सक्दछ। यो स्ट्रेन्थलाई राम्ररी प्रयोग गरेर जाउँ। यति भन्दै म आफ्नो कुरा पनि टुङ्ग्याउँछु र यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। कहीँ पनि ती कुराहरू लेखेको छैन। यसमा सेक्युरिटी रिलेसनसिप र अन्य किसिमका सहयोगहरूको बारेमा भनिएको छ, त्यति मात्रै हो, कतै पनि भनेको छैन। यसकै सिलसिलामा अघि मान्यज्यूले भनेको पछि अर्को दुईवटा चिठी पनि लेखिएको हो। यसैलाई गरेर किन लेखियो त भन्दाखेरि जुन अमेरिकी सरकारबाट उटा राज्यको यो स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई
सुरक्षा निकाय नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि यो कुनै नेपालको परराष्ट्र नीतिको बर्खिलाफ जाने र सैनिक गठबन्धन गर्ने कुराको होइन। नेपाली सेना सधैँ नेपाल सरकारको परराष्ट्र नीतिको आधारमा मात्रै चल्छ। हजुरहरूलाई सबैलाई थाहा नै छ। ती क्रियाकलापहरू गर्दाखेरि पनि नेपाल सरकारको वैधानिक रूपमा भएको रक्षा मन्त्री तथा प्रधानमन्त्रीज्यूको स्वीकृति लिएर लेखिएको छ। यो त्यसै लेखिएको छैन तत्कालीन रूपमा। र यो स्टेट पार्टनरसिप प्रोग्रामले पछि 2019मा आइपिएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुराहरू बुझेपछि नेपाली सेनाले यो बाहिर कुरा आएको छैन, यो बुझ्न पनि जरुरी छ। यो स्टेट पार्टनरसिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ, त्यो पनि मसित छ। तत्कालीन रूपमा यसको उद्देश्य कुनै मिलिटरी पार्टनरसिप थिएन। पछि 2019मा आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ, सबैजनाले त्यो हेरे हुन्छ। आइपिएस भन्ने एउटा उहाँहरूको कार्यक्रम छ। त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेखेका छौँ। एकैछिन म चिठी नै देखाउन चाहन्छु। म अहिले देखाउँछु। त्यो चिठी लेखेका छौँ। यसमा ढाट्नुपर्ने कुरा केही पनि छैन, मसित छ। अहिले म मान्यज्यूलाई देखाउँछु। यो समय छिटो गर्नको लागि मात्रै बोलेको। र यस सम्बन्धी, यसको गाम्भीर्यता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ। र यसपछिका अन्य क्रियाकलापहरूमा पनि हामीले सैनिक पार्टनरसिप नहोस्, नभनियोस् र गर्न नपरोस् भन्ने कुरालाई नै ध्यानमा राखेर नेपालको परराष्ट्र नीति हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सेन्सिटिभनेस, उहाँहरूको सुरक्षा, उहाँहरूको विरुद्ध कुनै गतिविधि हुन्छ कि भन्ने यी विभिन्न किसिमका क्रियाकलापहरूलाई समेत विचार गरेर चाहिँ नि कार्यहरू अगाडि बढाइएको छ। र उहाँहरूबाट प्राप्त राम्रो किसिमका सहयोग पनि लिएका छौँ। यही पार्टनरसिप अन्तर्गत हामीले 4वटा सैनिक हवाईजहाज जुन चाहिँ नि नेपाली जनताको लागि विभिन्न समयमा प्रयोग गर्न हुन्छ भनेर लिएका छौँ, जसमध्ये 2टा नेपाल आइसकेको छ। मित्रराष्ट्र अमेरिकाको यही प्रोग्राम अन्तर्गतको सहयोगमा आएको हो। 2टा अहिले सर्भिसमा छ। एउटा मेडिकल कामको लागि मेडिकल एयर एम्बुलेन्सको रूपमा अब तुरुन्तै प्राप्त हुने अवस्था छ। र खास गरी हामीलाई नेपाली सेनालाई यो कार्यक्रम अन्तर्गत
पाएका सहयोगमा भूकम्प, बाढी पीडित, नेचुरल डिजास्टरमा लाग्नुपर्ने इक्विपमेन्टहरू र त्यसमा सहयोग गर्न सकिने विभिन्न किसिमका औजारहरू नै प्राप्त भएका छन्। यसबाट कुनै पैसा, हतियार, बम, बारुद केही पनि आएको छैन। यो पनि म यहाँ निवेदन गर्न चाहन्छु। र यो कार्यक्रमले हामीलाई अहिलेसम्म कुनै 1 रुपियाँको हतियार र गोली पनि आएको छैन। यो उनीहरूले दिँदैन पनि। र यसलाई अति रञ्जित गर्ने तरिकाले बजारमा बाहिर आएको जुन फर्म्याटेड एउटा 10 बुँदे जुन लेखेर आएको कुरा छ, त्यो चाहिँ नि मान्यज्यू गलत हो। उनीहरूले कहिले पनि नेपाली सेनालाई, रक्षा मन्त्रालयलाई यो गर्नुहोस् भनेर दिएको फर्म्याट होइन, त्यो दिएको सम्झौताको अंश होइन। त्यो हामीले लिएका पनि छैनौँ र यदि त्यसरी आएमा हामी गर्ने पनि छैनौँ। नेपाल सरकार, रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयसित सल्लाह सुझाव र यसको बारेमा छलफल नगरिकन हामीले त्यस्ता गम्भीर कुराहरू कहिले पनि गर्ने गरेका छैनौँ। साधारण विदेश सम्बन्धी कुराहरू पनि नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूसित समन्वय गरेर सल्लाह लिएर विज्ञहरूको समेत सुझाव लिएर गर्ने गरेको छ। मेरै अघिल्तिर मान्य परराष्ट्र मन्त्रीज्यू भइसकेको, विभिन्न समयमा भइसकेका मान्यज्यूहरू हुनुहुन्छ, अहिलेको परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। मेरै अघिल्तिर आदरणीय रक्षा मन्त्रीज्यू, मैले उहाँहरूको अन्तर्गत बसेर काम गरेका मन्त्रीज्यूहरू पनि यहीँ हुनुहुन्छ, अरू मान्यज्यूहरू पनि यहीँ हुनुहुन्छ। समय समयमा देख्नु भएको छ नेपाली सेनाले कदापि पनि नेपाली जनताको भावना विपरीत कहिले पनि काम गर्दैन। यो एसपिपीको डकुमेन्ट सरकारी होइन, हामी कहाँ आएकै छैन, कतैबाट पनि प्रमाणित हुँदैन। यो चाहिँ नि कुनै कारणवश बाहिर आएको हुनसक्छ। विभिन्न किसिमका मान्छेहरूले हाम्रो एकता, नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाब पनि हुनुपर्छ। यसमा हामी सचेत पनि हुनुपर्छ। यति भन्दै मान्यज्यूले भनेको पहिलो पोइन्टको मैले यहीँबाट टुङ्ग्याएँ। दोस्रो पोइन्ट अमेरिका भिजिटको, मान्यज्यू म भोलिबाट सिधै अमेरिका भिजिट जान लागेको होइन। म पहिला हाम्रो नेपाली सेनाको शान्ति स्थापनार्थ जुन चाहिँ नि युएनको झन्डा मुनि बसिरहेको र हाम्रो नेपालको परराष्ट्र नीतिको अभिन्न अङ्गको रूपमा काम गरिरहेको मित्र राष्ट्र लेबनानमा भएको नेपाली सेनाको बटालियनमा चाहिँ नि मैले निरीक्षण भ्रमण गर्ने कार्यक्रम अनुसार जाँदैछु। त्यसको लगत्तै 2 दिनपछि मित्र राष्ट्र सिरियामा रहेको हाम्रो सैनिक बटालियनको गर्नेछु। लगभग मिडल इस्टमा 1 हप्ताको कार्यक्रम त्यहीँ हुनेछ र त्यहीँबाट सजिलो र छोटो पर्ने हुनाले अमेरिकाको सरकारी रूपमा प्राप्त भ्रमणको निम्ता प्राप्त सरकारी निमन्त्रणाको चाहिँ नि आदर गर्दै मित्र राष्ट्र अमेरिकाको भ्रमण गर्न लागेको छु। यो बिल्कुलै नेपाली सेना र त्यहाँको रक्षा मन्त्रालयसितको समन्वय र सम्बन्ध प्रगाढ गर्ने र नेपालको परराष्ट्र नीतिलाई सहयोग पुर्याउने र परराष्ट्र नीति अन्तर्गतको सैनिक कूटनीतिलाई समेत सहयोग पुग्ने हिसाबले यो हुन गइरहेको छ। यसमा कुनै पनि सम्झौता अथवा मेरो लेभलबाट त सम्झौता हुने कुरै छैन, यो बुझ्न पनि जरुरी छ। तैपनि कुनै कुराको पनि मैले सिग्नेचर गरेर गर्ने कुनै कार्यक्रम छैन। अमेरिकी सरकारले पनि त्यसो भनेको छैन। विभिन्न ठाउँमा उहाँहरूको पढाउने ठाउँ, विशेष गरी युनिभर्सिटीहरू र मन्त्रालयको विभिन्न पदमा रहनुभएका व्यक्तित्वहरूसितको भेट्ने कार्यक्रम छ र अहिले तुरुन्तै यसबाट नेपाली सेनालाई केही
दिने कार्यक्रम पनि छैन। यसले चाहिँ नि भविष्यमा हुने हाम्रो सहयोगका बाटाहरू पहिल्याउने र के कस्तो किसिमको सहयोगहरू हुनसक्छ भन्ने कुरा पहिल्याउने उद्देश्यको साथ जान लागेको हुँदाखेरि यसबाट सशङ्कित हुनुपर्ने र बजारमा हल्ला गर्नुपर्ने कुनै पनि छैन। यो एज युजुअल हाम्रो मैत्रीपूर्ण भ्रमण हो। यसबाट कुनै पनि त्यस्तो सम्झौता हुने सम्भावना पनि छैन। र मान्यज्यूको अहिलेको जुन जिज्ञासा अनुसार यो एसएसपी कुनै पनि हालतमा हामीलाई काम छैन। यो एसएसपीमा जुन बाहिर आएको कुरा छ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम यो हाम्रो लागि पनि मान्य छैन, हुन पनि हुँदैन र यो आएकै छैन सरकारी रूपमा। मैले भन्न खोजेको त्यही हो र यसमा कसैलाई पनि दोष दिन पनि चाहन्न। यो अब बाहिर निस्क्यो, अहिलेको जमानामा बाहिर आएपछि कुरा उठ्नु स्वाभाविक हो। यो यहीँबाट चाहिँ नि यो होइन भन्ने कुराको मेरो तर्फबाट म प्रमाणित गर्न चाहन्छु। भएका मैले कुराहरू सरकारी दस्तावेजहरू छ भनेकै छु, नभएको कुरा म भन्न सक्दिनँ र रिक्वेस्ट पनि गरेको छैन, चिठी पनि लेखेको छैन। हामीले एसपिपीमा सहयोग मानवीय सहयोगको लागि गर्ने उद्देश्यले गरेको हुँदा त्यो चिठी पनि लेखेको हो। यसमा ढाट्नुपर्ने कुनै पनि छैन। सैन्य गठबन्धनको लागि यसलाई अगाडि बढाइन्छ भने हामी त्यसलाई मान्यता दिने छैनौँ र हुने छैन। यही कुरा मेरो भिजिटमा नि भनेको छु। मित्र राष्ट्रका अघि भनेको जस्तो जेनरल फ्लिन पनि एसिया पेसिफिक एरियाका कमान्डर हुनु उहाँ। नेपाल पाकिस्तानभन्दा पूर्व पेसिफिक ओसनका सम्पूर्ण देशहरूमा समन्वय गर्ने अमेरिकी सरकारको कमान्ड नै एसिया पेसिफिक कमान्ड भएको हुनाले यहाँका दक्षिण एसियाका विभिन्न देशहरूमा भ्रमण गर्ने सिलसिलामा उहाँ आउनुभएको थियो। उहाँसित मैले आफै पर्सनल्ली पनि कुरा गरेँ। सम्माननीय प्रधानमन्त्री सम्माननीय राष्ट्रपतिज्यू कहाँ पनि उहाँले गएर भेट गर्नुभयो। उहाँले कुनै पनि हालतमा यो कार्यक्रम लागू गर्नुपर्छ भनेर भन्नुभएको छैन र मैले यो कार्यक्रम सैनिक उसको लागि हो भनेदेखि यस्ता कार्यक्रममा हामीले गर्दैनौँ भनेर उहाँलाई प्रष्ट रूपमा भनेको छु। जुन कुरा उहाँसित हाम्रा मित्र राष्ट्र अमेरिकाका एम्बेसीका सैनिक अधिकारी जुन मिलिट्री अट्याची र दोस्रा डिसिएम भनिन्छ डिपुटी, उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँहरू पनि सँगै भएको बेलामा यो कुरा मैले भनेको छु। हाम्रो भू राजनैतिक अवस्था, हाम्रो भौगोलिक अवस्थिति, हाम्रा मित्र दुईटा छिमेकी मित्र राष्ट्रहरू र हाम्रा जनताहरूको चाहना विरुद्ध हामी कुनै पनि हालतमा जान सक्दैनौँ, यो गर्दैनौँ। सैनिक गठबन्धन हुँदैन भनेर त्यहाँ पनि मैले बोलेको छु। उहाँले त्यसको स्वागत पनि गर्नुभयो। तपाईँले भनेको कुरा अति नै ठिक छ, म यसको स्वागत गर्छु, नेपाली जनताको चाहिँ कदर गर्छु समेत भनेर जानुभएको छ। त्यस कारणले यसमा कुनै पनि किसिमको शङ्का उपशङ्का क्रिया प्रतिक्रिया गर्नुपर्ने अवस्था छैन जस्तो लाग्छ। यो अगाडि बढेकै होइन। यसलाई अलिकति बाहिर सामाजिक सञ्जाल र विभिन्न किसिमका हाम्रा पत्रकार बन्धुहरूले शङ्का निकालेर गरेको हुँदा यसलाई यहीँ निराकरण गर्न म हार्दिक अनुरोध समेत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। रक्षा मन्त्रीका सचिवज्यूलाई पछाडिको कार्यक्रममा बोलाउने सोच बनाएका थियौँ र उहाँहरूको विदेश भ्रमणको कारणले गर्दा आज नै हामीले समय दियौँ र यसै विषयमा केही छुटेका कुराहरू राख्नुपर्ने स्थिति भएमा म माननीय सभाज्यू, माननीय मन्त्रीज्यू, प्रधान सेनापतिज्यू, माननीय सदस्यहरू र सबै साथीहरू, शेयर गर्नुपर्ने एकदमै हतारमा म आफूले सोधेका प्रश्नको जवाब पनि मैले आफूले सुन्न नपाउने भएँ, सरी। खालि मेरो म मन्त्रीज्यूलाई कम्प्रिहेन्सिभ उहाँको प्रस्तुतिका लागि धन्यवाद पनि भन्छु। खालि मेरा चारवटा जिज्ञासाहरू छन्। सचिवजीले विशेष गरेर हाम्रो समितिको सचिवजीले त्यो रेकर्ड गरिदिनु होला, म पछि जान्नेछु। मेरो एउटा जिज्ञासा छ, खास गरेर प्रधान सेनापतिज्यूले एउटा चिठी कोट गर्नुभयो
र त्यहाँ चाहिँ एज अथराइज्ड बाई द गभर्मेन्ट अफ नेपाल भन्नुभयो। मेरो एउटै जिज्ञासा, त्यो अथराइजेसन वेन, बाई हुम र बाई विच प्रोसेस, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा होला। र यसो गर्दाखेरि 2072 भदौ 24 र 2072 असोज 13 को करेस्पोन्डेन्स जुन सेना र रक्षा मन्त्रालयको बिचमा भएको छ त्यसको बारेमा क्लियर गरिदिनु भयो भनेदेखि अहिले उठेका धेरै कन्फ्युजनहरू, डिलेमाहरू चाहिँ क्लियर होलान्। खुसी छ, लाग्छ कि नेपाली सेनाले चाहिँ सिभिलियन अथोरिटीको आदेशलाई नै मानेर गर्ने गरेको छ, उसले इन्डिपेन्डेन्टली गरेको छैन। यसबारेमा सेनाको यो कमिटमेन्ट जुन छ डेमोक्रेटिक एउटा गभर्नेन्सलाई स्वीकार गर्दै अगाडि बढ्ने कुरा र नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर चल्ने कुरा एकदम ठिक छ, म थ्याङ्क्स भन्न चाहन्छु। तर त्यो एज अथराइज्ड, who authorized नेपाली सेना टु करेस्पोन्डेन्स टु बी अ पार्ट अफ एसपिपी, त्यो चाहिँ जान्नु जरुरी छ भन्ने मलाई लाग्छ। यति धेरै कुराहरू उठिसकेपछि यसलाई कुहिरोमा नराखौँ भन्ने मेरो आग्रह छ, नम्बर 1। नम्बर 2, माननीय राष्ट्रमन्त्रीज्यूले सन्तुलित सम्बन्धको कुरा गर्नुभयो छिमेकीहरूसँगको। मेरा धेरै जिज्ञासाहरू थियो, म त्यता जान चाहिनँ। खालि मेरो एउटै जिज्ञासा छ माननीय मन्त्रीज्यू, हामीले दुवै छिमेकीसँगको हाम्रो सीमाको रेगुलर अवलोकनका लागि, यसको निरीक्षणका लागि चाहिँ दुवैतिरका डिभिजन प्रमुख हाम्रा सहसचिवज्यूको नेतृत्वमा एउटा पर्मानेन्ट संरचना बनाएका छौँ। भारत हेर्ने, दक्षिण एसिया हेर्ने सहसचिवज्यूको नेतृत्वमा गृह, भूमि व्यवस्था, नेपाली सेना रहन्छ, अरू सुरक्षा निकायहरू रहन्छन्। उसले इन्सपेक्सन गर्छ, गत वर्ष 2020मा उसले गरेको पनि थियो। र उत्तरीतिरको सीमा हेर्नका लागि पनि यो हाम्रो पर्मानेन्ट एउटा संरचना छ। तर गत वर्ष तपाईँहरूले सीमा सम्बन्धी विवाद भनेर आइसकेपछि त्यो स्थापित संयन्त्रलाई बाइपास गरेर चाहिँ एउटा छुट्टै संयन्त्र बनाउनु भयो। कुनै जिल्लामा काम गरिरहेका सिडिओ साहबलाई ल्याएर चाहिँ छुट्टै एउटा संयन्त्र बनाउनु पर्ने, परराष्ट्र आफ्नै मन्त्रालयलाई समेत विश्वास नगर्नुपर्ने, मन्त्रालयको संरचनालाई विश्वास नगर्नुपर्ने कारण के पर्यो होला र त्यसले उत्पन्न गरेको डिप्लोमेसीमा उत्पन्न गरेका कतिपय आशंकाहरू त्यसलाई कसरी दूर गर्नुभएको छ, त्यसबारे मेरो सानो जिज्ञासा छ। तेस्रो, अघि स्टेट काउन्सिलर वाङ्गीको भ्रमणबारेमा पनि कुरा गर्नुभयो। हामीले यो वर्षको नीति कार्यक्रम र बजेट पनि हेऱ्यौँ, दुवै छिमेकीसँग सन्तुलित सम्बन्धको बारेमा पनि कुराहरू उठाइएको छ। तर बिआरआईको बारेमा यो सरकारको धारणा के हो? थप प्रश्न म हुन चाहन्छु। यो सरकार त्यसलाई अगाडि बढाउन चाहेको हो, यसलाई यतिकै स्थगित गर्न चाहेको हो, या अरू के हो? कतिपय कुराहरू सुन्दा बिआरआई भने त खालि डेट हो, त्यसो भएर हामी डेट लिँदैनौँ भने जस्तो प्रधानमन्त्रीले ठाउँ ठाउँमा बोलेको पनि हामीले सुन्यौँ। सरकारको बुझाइ त्यही हो कि बिआरआई मिन्स जस्ट एउटा डेट मात्रै हो र त्यो डेट चाहिँ हामीले लिँदैनौँ भन्न खोजेको हो कि, त्यो म कुरा गर्न चाहन्छु, बुझ्न चाहन्छु। र चौथो, सरकारले नेपालको एउटा सफ्ट पावर, नेपालको एउटा डिप्लोमेटिक इन्गेजमेन्टको निम्ति एउटा राम्रो फोरम बन्न सकोस् भनेर हामीले सगरमाथा संवाद स्थापना गरेका छौँ। त्यसको पहिलो एपिसोड 2020 को अप्रिलमा गर्ने भनिएको थियो, कोभिडले हुन पाएन। अस्ति ग्लासगोमा सम्माननीय प्रधानमन्त्रीले त्यसलाई आयोजना गरिन्छ भन्नुभएको छ। यस सम्बन्धमा मन्त्रालयले गरेको तयारीको बारेमा केही जानकारी गराउनुहुन्छ कि? मेरा यति 4वटा जिज्ञासा छन्। सभाज्यू, म सरी है त, म आफै चेयर गर्नुपर्ने कार्यक्रम भएको हुनाले पछि म यसको जवाफ सुन्छु। बस, थ्याङ्क यू। हस्, धन्यवाद मान्यज्यू। त्यसपछि प्रधान सेनापतिले फेरि पुरानै पत्राचार मे 7, 2017 गर्नुभएको छ। त्यसबेला एउटा सिलसिला छ। मैले के पहिलो पटक प्रधान सेनापतिको यो जङ्गी अड्डाको तर्फबाट पत्राचार गरिरहँदा मुलुकमा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। दोस्रो पटक यो रक्षा मन्त्रालय जङ्गी अड्डालाई छ, त्यसबेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। रक्षा पोजिटिभ रिस्पोन्सका साथ पठाइयो र त्यही पोजिटिभ रिस्पोन्सको जगमा उभिएर त्यसबेलाको प्रधान सेनापतिज्यूले एज अथराइज्ड बाई द गभर्मेन्ट अफ नेपाल भनेर पठाउनु भयो। होइन, यो यसको क्रोनोलोजी जस्ताको तस्तै यसमा अलिकति यो राटो नराखिकन चाहिँ बुझौँ भन्ने मात्रै मैले यो भन्न खोजेको। तर पटक पटक त्यो गरिसकेपछि
पछि एउटा सिरियस कुरा के हो भने जो अहिले प्रधान सेनापतिज्यूको तर्फबाट पनि अलि आउनु त आयो, त्यसमा परराष्ट्र मन्त्रीज्यूले पनि राख्नु होला भन्ने लागेको थियो। जब 2019मा जुनमा यो एसपिपी प्रोग्राम चाहिँ यो आइपिएसको अङ्ग हो भनेर यो आइपिएस स्ट्राटेजी 2019 को रिपोर्ट जारी हो। त्यो रिपोर्टमा नेपाललाई त्यसको चाहिँ उल्लेख गर्दै नेपाल पनि अलरेडी यो एसपिपीमा सामेल छ। यो एसपिपी भनेको आइपिएसको एउटा अङ्ग हो। यो आइपिएसकै एउटा स्ट्राटेजिक यो हिसाब किताबले एसपिपीले चाहिँ फङ्सन गर्छ भन्ने हिसाबले आइसकेपछि त्यसबेला म धन्यवाद दिन चाहन्छु त्यस बेलाको नेपाली सेनाका प्रधान सेनापतिज्यूले त्यो रक्षा मन्त्रालयमा औपचारिक ढङ्गले यस्तो पत्र आइसकेपछि अलिकति सिरियसली छलफल गर्नुपर्छ, यसमा हामी पूर्ववत ढङ्गले रिस्पोन्स गर्न सक्दैनौँ भन्ने आशयका साथ उहाँले पठाउनु भएको छ र त्यो हामीलाई पनि सिरियस लाग्यो। संयोगले म त्यसबेला उपप्रधान रक्षा मन्त्री भएको नाताले त्यो विषयप्रति हामीले गम्भीर रूपमा लियौँ र त्यसबेलाका परराष्ट्र सचिव, रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका प्रतिनिधि मलाई चाहिँ प्रधान सेनापतिजी नै हुनुहुन्थ्यो। त्यो एउटा कार्यदल बन्यो र वास्तवमा सामग्रिक रूपमा यसरी हिजोदेखि कसरी उठेर आयो, वास्तवमा अब कसरी डेभिएट हुन खोज्दैछ, हाम्रो पोजिसन फर्मली क्लियर गर्नुपर्छ भनेर त्यो बनाइएको कुरा थियो जुन 2019मा। त्यसपछि त्यो कार्यदलले वास्तवमा हामी यो अवस्थामा जान सक्दैनौँ भनेर औपचारिक ढङ्गले नै जानकारी गराएको छ। त यो एउटा क्रोनोलोजीलाई हामीले अलिकति तलमाथि पारेर अघि यो 27 अक्टोबर 2015मा यो अलिक विशेष इम्फेसिससित आयो। त्यसबेला म के भन्न चाहन्छु भने यो एउटा क्रोनोलोजीका साथ यो कुरा बुझ्नु जरुरी छ। हिजो सुरुमा एसपिपी आइपिएसको अङ्गको रूपमा त्यो अमेरिकनहरूले त्यसलाई त्यो आइपिएस स्ट्राटेजिक रिपोर्ट 2019 जसरी जारी भयो त्योभन्दा पहिले थिएन पनि, अघि प्रधान सेनापतिज्यूले भन्नु पनि भएको छ। त यस्तो यो क्रोनोलोजीको जगमा उभिएर हामीले अब आउने दिनमा हामी यसरी जान्छौँ भनेर निष्कर्षमा पुगिरहँदा पृष्ठभूमिमा रहेका यी प्रसङ्गहरूलाई अलिकति हामी गज्याङगुजुङमै छोड्यौँ भनेदेखि धेरै कुराहरू फेरि प्रश्न उब्जने ठाउँहरू रहन्छ। त्यस कारणले म मान्य सभापतिज्यू के भन्न चाहन्छु भने यो पृष्ठभूमिलाई सम्झाउनु पर्ने जरुरी छ। यहाँ यो कसको पालामा भएको थियो भनेर आरोप प्रत्यारोप यो क्रोनोलोजीलाई बिर्सिएर व्यवस्था गरेर त्यसमा निहित कुराहरूलाई हामीले ख्याल नगरेर यदि निष्कर्ष निकाल्न खोज्यौँ भने अहिलेको जुन सकारात्मक निचोड निकाल्यौँ भने हामी चाहिँ फेरि पनि भोलि त्यो उब्जने ठाउँ हुनसक्छ, त्यस्ता कुराहरू उठ्न सक्छन् भन्नको लागि सभापतिज्यूलाई मैले यो निवेदन गर्न खोजेको। जहाँसम्म हामीहरू विभिन्न त्यस्ता अब यो तालिमका कुराहरू अनेक खालका कुराहरू छन्, ती थुप्रै कुराहरू हामीले गर्दै आएका छौँ। प्रधान सेनापतिज्यूले यसको बारेमा हामी विभिन्न मुलुकहरूसित द्विपक्षीय कुराहरू हाम्रो ट्रेनिङ चलाइ नेपाली सेनाले गरेका छ। इन्डियासित एक सूर्य किरण भन्ने ट्रेनिङ हामी जोइन्टली गर्छौँ, यो वार्षिक रूपमै हुन्छ होला होइन। त्यस्तै एक सगरमाथा भनेर चिनिया सेना जनमुक्ति सेनासित पनि हुने गरेको छ। त्यस्तै एक कर्मोरेन्ट स्ट्राइक भनेर यो चाहिँ श्रीलङ्कासित गरिन्छ, त्यस्तै पाकिस्तानसित गरिन्छ, बेलायतसित गरिन्छ र अमेरिकासित पनि गरिन्छ। हामीले गर्दै आएका छौँ, नेपाली सेनाले गर्दै आएको छ। तर एउटा हामीलाई अलिकति सेन्सिटिभ बनाएको के कुराले हो भने यी चिजहरू त चलिरहेकै छन्, तर यसलाई एउटा सैन्य गठबन्धनको अम्ब्रेला अन्तर्गत बनाउने कोसिस हो कि भन्ने कुराले हामीलाई शङ्का पैदा भयो। अघि प्रधान सेनापतिज्यूले भन्नुभयो त्यो सरकारी हिसाबले हामीसित आएको होइन। अब प्रधान सेनापतिज्यूले भन्नुभएको छ, अघि परराष्ट्र मन्त्रीज्यूले पनि सायद भन्नुभयो सरकारी हिसाबले आएको होइन। ठिक छ, त्यही किसिमले बुझौँ, तर जुन किसिमले बाहिर कुराहरू आयो प्रस्तावको रूपमा त्यो मुभ भयो देखियो, त्यसले हामीलाई सेन्सिटिभ बनाएकै हो। यदि त्यो खालका कुराहरू हुने प्रयत्न गरिन्छ भने त्यो कुरा मान्य हुँदैन। हाम्रो नेपाली सेनाको तर्फबाट औपचारिक वक्तव्य पनि आएको छ। अहिले प्रधान सेनापतिज्यूले भन्नुभयो, रक्षा सचिवज्यूले यसको बारेमा आफ्नो धारणा राखिसक्नु भएको छ, परराष्ट्र मन्त्रीज्यूले भनिसक्नु भएको छ। हिजो अन बिहाफ अफ प्राइम मिनिस्टर गृहमन्त्रीज्यूले
जुन रोस्टरमा उभिएर पनि भन्नुभएको छ अबलाई हामी कुरो बुझ्नेमा कुनै कन्फ्युजन होइन, तर गर्भमा रहेका यी कतिपय कुरा विषाक्त जेनेसिसहरू छन् भने त्यसलाई चाहिँ ठिक ढङ्गले बुझ्नुपर्छ, नत्र भने फेरि त्यहीँबाट फेरि त्यो चाहिँ भ्रूणहरू बिग्रिने खतरा हुन्छ। यो घटनासम्म आउँदाखेरि लिकमा छैन हाम्रो संविधान। संविधानमा स्पष्ट हाम्रो वैदेशिक नीति हुँदाहुँदै पनि कार्यान्वयन गर्ने तहमा जब हामी जान्छौँ स्वार्थ समूहहरू हाबी हुने र दलगत तपाईँको चाहिँ मनसायहरू हाबी हुने देखिन्छ। यसलाई हामी कसरी करेक्सन गर्न सक्छौँ गम्भीर हुने बेला आएको छ भन्ने मलाई लाग्दछ। र विषयमा सरासरी तपाईँको म जाँदैछु, लामो छैन मेरो कुरा। प्रधानमन्त्रीको युएसए को भ्रमण के हो मलाई थाहा छैन, टुङ्गिएको छ या छैन। यदि टुङ्गिएको हो भने यो भ्रमण निजी भ्रमण होइन, यो भ्रमण त राज्यको भ्रमण हो। त्यस कारणले एजेन्डा राज्यको हितमा हुनुपर्छ र त्यो साझा हुनुपर्छ। म गम्भीरताका साथ अनुरोध गर्छु र यस्तो तपाईँको अन्तर्विरोधी यो परिस्थितिमा निर्वाचन पनि नजिक आइराखेको बेला मलाई लाग्छ यो भ्रमण रोकिनुपर्छ, स्थगन हुनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा सुनियो, सेना भनेको त त्यस्तो हाम्रो एउटा संस्था हो, यसले सेतो या कालो भनेर बोल्नुपर्छ, हुन्छ या हुँदैन भनेर बोल्नुपर्छ। सेनाको पछिल्लो विज्ञप्ति र अमेरिकन दूतावासले जारी गरेको विज्ञप्ति अन्तर्विरोधी भयो। अब यो अन्तर्विरोधी कुराले अलिकति नेपालीको शिर झुकेको मलाई महसुस हुन्छ। दूतावासको तपाईँको चाहिँ पत्रको आधारमा अथवा दूतावासलाई नै आधार मान्ने हो भने त यो विषय त कार्यान्वयनमा गइसक्यो। अब यसलाई गर्नु हुँदैन भनेर रोस्टरमा उभिएर मात्रै होइन, सरकारले रद्द गरेर देखाउनुपर्छ। नेपाली जनता र राष्ट्रलाई विश्वासमा ल्याउन सक्नुपर्छ। तुरुन्तै यो रद्द गरियोस् यदि हो भने भनेर म माग गर्न पनि चाहन्छु। अब ठुला ठुला वरिष्ठ नेताहरू आरोप प्रत्यारोपमा मात्रै उत्रिने संस्कार संस्कृति भयो नाङ्गो जार भएर, अनि आरोप प्रत्यारोप पनि 15 मिनट पनि टिक्नु छोडो हाम्रो देशमा नाङ्गै। यो संस्कृतिको अन्त हामीले तपाईँको गर्नुपर्छ। र मलाई गम्भीरताका साथ लाग्न थाल्यो कि हाम्रो देशमा ठुला नेताहरू भ्रष्ट भए। भ्रष्ट नेताको नैतिकता हुँदैन, नैतिकता नभएको नेताले नीति कार्यान्वयन गर्न सक्दैन भन्ने कुरा मलाई अहिले गम्भीर महसुस हुने गर्छ। र हाम्रो देशमा 3वटा हतियार सशक्त रूपले चलाउनुपर्छ। अन्तिम कुरा, एउटा कुरा कुटनीतिलाई हामीले सबल बनाउनुपर्छ, हाम्रो हतियार भनेको कुटनीति हो। दोस्रो कुरा, देश र जनतालाई विश्वासमा राखिराख्नु सक्नुपर्छ नेता नेतृत्व पार्टीहरूले। तेस्रो कुरा भनेको चाहिँ नेताहरू छिटो सुध्रिनुपर्छ, सुध्रिनु सक्दैन भने राजनीतिको माथिल्लो तहबाट अवकाश लिनुपर्छ, अवकाश लिनु पनि सक्दैन भने अन्य देशतिरको पनि हामी हेर्न सक्छौँ तपाईँको जेल हाल्नसम्म राज्य पछि पर्नु हुँदैन। यस्तो राष्ट्रघाती काम हुन्छ भने यो कडा होइन, आवश्यकता हो। धन्यवाद। कर्मचारी मित्रहरू र पत्रकार साथीहरू, आज हामी परराष्ट्र नेपाल सरकारले परराष्ट्र नीतिको कार्यान्वयन कसरी गरिरहेको छ, के गरिरहेको छ भन्ने सम्बन्धमा जानकारी लिइरहँदा अमेरिकाको राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा देशमा भइरहेको व्यापक बहस र वाद विवादलाई नै मुख्य रूपमा छलफलको केन्द्रभागमा राखेर कुरा गरिरहेका छौँ। यस प्रसङ्गमा म मान्ने परराष्ट्र मन्त्रीजीले अघि यो विषयलाई नकोट्याउँ, सबै उदाङ्ग नगरौँ जुन भन्नुभयो त्यो भन्न मिल्दैन। यत्रो बहस भइरहेको विषयमा सम्पूर्ण तथ्यहरू नेपाली जनताले थाहा पाउनुपर्छ। नेपालको परराष्ट्र नीति, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्वाधीनता स्वतन्त्रता यो कुनै सरकार, व्यक्ति विशेष, मन्त्री विशेषसँग मात्र सरकारको विषय होइन। यो नेपाली सेनाको प्रधान सेनापति वा त्यो संस्थासँग सम्बन्धित विषय मात्र होइन। यो सम्पूर्ण नेपाली, नेपालको भविष्य, नेपालको हितसँग सम्बन्धित छ। त्यसकारण यो विषयलाई मन्त्रीजीले जसरी हल्का रूपमा यसलाई नकोट्याउँ, नभनौँ, छलफल नगरौँ भन्नुभयो, त्यसप्रति सहमत हुन सकिँदैन। परराष्ट्र मन्त्रीजीले त्यस्तो भन्न मिल्दैन। यो अन्तर्राष्ट्रिय समितिमा सम्बन्ध समितिमा आइसकेपछि परराष्ट्र मन्त्रीजीले यस सम्बन्धमा विस्तृत रूपमा यो समितिलाई जानकारी गराउनु उहाँको कानुनी पदीय दायित्व हो। र त्यसको साथसाथै अब
सम्माननीय प्रधानमन्त्रीजीको जुन आसन्न अमेरिका भ्रमणको विषय छ त्यसमा पनि परराष्ट्र मन्त्रीजी प्रवेश गर्नु भएन। उहाँले भन्न सक्नु पर्थ्यो हाम्रा सम्माननीय प्रधानमन्त्रीजी यति गते यति प्रतिनिधिमण्डल सहित अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ र उहाँको कार्यसूची यस्तो छ उहाँले भन्न सक्नु पर्थ्यो। म प्रधान सेनापतिजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक के भन्नुभयो भने यस विषयमा कुनै पनि कुरा गोप्य राख्ने कुरा आउँदैन भन्नुभयो। उहाँले पत्रको मिति समेत भन्नुभयो। यो विषय भनेको राष्ट्रको भविष्य, राष्ट्रको सुरक्षा, राष्ट्रको स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित कुरा यो बाहिर ल्याउँदा कुनै उदाङ्गो हुने विषय परराष्ट्र मन्त्रीले ठान्नुभयो भने हामी कूटनीतिमा पूर्ण रूपमा असफल हुन्छौँ। नेपाल जस्तो देशले आफ्ना नीति कार्यक्रमहरू स्पष्ट शब्दमा नेपाली जनतालाई भनेर सम्पूर्ण देशभक्त नेपालीहरूलाई साथमा लिएर गयो भने मात्रै हामी यस्तो संवेदनशील भू राजनीतिमा आफ्नो अस्तित्व, आफ्नो हितलाई जोगाउन सक्छौँ। यो मैले भन्ने थिइनँ। परराष्ट्र मन्त्रीजीको त्यो भनाइ र यो स्टेट पार्टनरसिप प्रोग्राममा त उहाँले बोल्नै चाहनु भएन। त्यस्तो हुन सक्दैन, होइन, त्यस्तो हुन सक्दैन। तपाईँले जवाब दिनुहोस्, त्यो दिनु होला, बिचमा कुरा काट्नु परेन। तपाईँको कुरा धैर्यपूर्वक सुनेको छु, होइन। त्यसैले हाम्रो परम्परा पनि छैन कुरा काट्ने। अब काट्न मन लाग्यो भने त काट्न सकिन्छ। त्यस्तै अब म अलिकति यो जुन राज्य साझेदारी कार्यक्रम छ यो राज्य साझेदारी कार्यक्रमको सबभन्दा पहिले म यसको हाम्रो राष्ट्रिय आयामको बारेमा एकदमै संक्षेपमा भन्न चाहन्छु, किनभने समय धेरै छैन। यस सम्बन्धमा कसले किन कुन उद्देश्यले गर्यो भन्ने कुरा आइसकेपछि स्वयं नेपाली सेना, मलाई माफ गर्नु होला प्रधान सेनापतिजी, नेपाली सेना जस्तो हामीले धेरै विश्वास गरेको संसारको सबैभन्दा पुरानो मध्ये एउटा त्यस्तो सुरक्षा निकायले एक समयमा हामीले गरेको छैन भन्ने अनि अर्को समयमा गरेको छ भन्ने यस्तो स्थितिबाट नेपाली सेना मुक्त हुनुपर्छ। नेपाली सेना भनेको यो देशको सुरक्षाको अन्तिम र सबभन्दा भरपर्दो संस्था हो। यो संस्था नै यस्तो विवादको भुमरीमा पर्यो भने हाम्रो राष्ट्रिय सुरक्षाको आधार नै भताभङ्ग हुन्छ। त्यसैले नेपाली सेनालाई म सुझाव दिन चाहन्छु, यस्तो स्थितिबाट नेपाली सेना जोगिनुपर्छ। 2 दिन अगाडि एउटा कुरा भन्ने, 2 दिनपछि अर्को कुरा भन्ने, यसले कुनै पनि संस्थाको भरपर्दो र विश्वसनीयतामा आँच पुर्याउँछ। यस्तो गरिनु हुन्न। यो विषय पनि धेरै गम्भीर कुरा छ। फेरि यो कोट्याएन भन्नु होला, कोट्याउनै पर्ने विषय हो यो। अनि अर्को, अब यो जुन स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा म परराष्ट्र मन्त्रीजीलाई फेरि यहाँ उद्धृत गर्न चाहन्छु। उहाँले प्रतिनिधि सभामा यस सम्बन्धमा भ्रमपूर्ण जवाब दिनुभयो। उहाँले यो कहाँ सैन्यसँग हो र, यो कहाँ त्यस्तो देशसँग सम्बन्धित छ र हुँदा उहाँले कतिसम्म भन्नुभयो भने अमेरिकी उपविदेश सहायक मन्त्रीको भ्रमणको बेला जुन तिब्बती शरणार्थी शिविरमा उहाँले भेट गर्नुभयो, यो त नेपालको हितमा छ भनेर बोल्नुभयो। रेकर्ड ल्याएर हेरौँ। यस्तो खालको देशको परराष्ट्र मन्त्रीले बोल्ने हो भने यो देशको स्वतन्त्र परराष्ट्र नीतिको रक्षा हुनसक्छ? मेरो व्यक्तिगत केही छैन। म उहाँलाई परराष्ट्र मन्त्रीको हैसियतले तपाईँले हस्तक्षेप गर्नु पर्दैन। तपाईँको म रेकर्ड ल्याएर यहाँ देखाइदिन सक्छु। तपाईँले धैर्य गर्नुहोस् बोल्ने। तपाईँ देशको जिम्मेवार मन्त्री हो। तपाईँले कुरा काटेबाट तपाईँले बोलेको कुरा प्रमाणित हुन्छ, होइन। त्यो अब अर्को कुरा सुन्नुहोस्। यो जुन अब यो चाहिँ अमेरिकी राज्य साझेदारी कार्यक्रम छ, यो डिपार्टमेन्ट अफ डिफेन्स इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट प्रिपेयर्डनेस पार्टनरसिप एन्ड प्रमोटिङ अ नेटवर्क रिजाइन जुन 1 2019 को प्रतिवेदन हो। यो अर्थात् अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदन हो। यहाँ समय नभएको हुनाले म यो अङ्ग्रेजी सबै म पढ्न गइरहेको छैन। तर यहाँहरू कोही पनि पत्रकार, हाम्रा राज्यका निकायका कुनै पनि व्यक्ति यस सम्बन्धमा छलफल गर्न चाहनुहुन्छ भने म यो पछि यहाँहरूसँग परराष्ट्र मन्त्रीजी लगायतसँग छलफल गर्न तयार छु। यसमा स्पष्ट शब्दमा कुनै यसमा तर यदि केही पनि छैन। यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम अमेरिकी रणनीति र हिन्द प्रशान्त रणनीतिको अङ्ग भन्ने कुरा दुविधा रहित किसिमले लेखेको छ। अमेरिकाको रक्षा मन्त्रालयको दस्तावेज चाहिँ सबभन्दा भरपर्दो होला नि। अमेरिकाको रक्षा मन्त्रालयभन्दा बढी प्रवक्ता त हामी यहाँ कोही पनि छैन होला नि, कोही पनि छैन। यो 2019 हो 1 जुन। त्यसको साथसाथै फ्री एन्ड यो फ्री इन्डिपेन्डेन्ट पेसिफिक भन्ने अर्को रिपोर्ट छ रक्षा मन्त्रालयको, त्यसमा हेरौँ। र यसमा चिन्ता गर्नुपर्ने विषय के छ भने यो रिपोर्टको यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले जान्नु अत्यन्त आवश्यक छ। किनभने यो विषय यत्तिकै हो, यसमा कोट्याउनु हुँदैन, कसले गरे यो पनि छोडिदिउँ भन्ने सक्ने स्थिति छैन। यसमा अर्को यो फोटो नेपाली सेनासँग यही इन्डो पेसिफिक रिपोर्टमा छापिएको यो फोटो हो। नेपाली सेनासँग त्यति बेलाका अमेरिकाका इन्डो पेसिफिक कमान्डका मान्छेले आएर भेटेको हो। यो फोटोको त केही कुरा भएन, यो भूकम्प आदि इत्यादिमा हुन सक्ने भयो। यसको पृष्ठ नम्बर 38 हेर्नुहोस्। यो पृष्ठ नम्बर 38 मा द स्टेट पार्टनरसिप प्रोग्राम इन द इन्डो पेसिफिक
भन्ने उपशीर्षक छ। यसलाई बक्समा राखिएको छ विशेष महत्त्व दिएर। यसमा विभिन्न देशहरू कसरी भयो भन्ने लेखिएको छ र तल अन्तिममा लेखिएको छ रिसेन्टली एडेड, हालै सदस्य भएको। नेपाल 2019, श्रीलङ्का 2019। अनि यो खेलाची हो। नेपालको संविधानले अनुमति दिन्छ यस्तो गर्नलाई? अनि यो कुनै व्यक्तिगत कुरा हुन्छ? यो कुनै आज को मन्त्री होला, भोलि अर्को मन्त्री होला, यो कुनै मन्त्री विशेषको चासो सरकारको विषय मात्रै हो? कदापि हुन सक्दैन। त्यसकारण यसमा यी सम्पूर्ण विषय, यी दस्तावेजहरू त छँदैछन्। अब यसबाहेक यसबिचमा जसरी अमेरिकी सेनाका र विभिन्न मन्त्रीहरूको नेपाल भ्रमण भयो, त्यो पृष्ठभूमिमा म यसको आधिकारिक हो त म भनेर दाबी गर्दिनँ। अङ्ग्रेजी नेपाली जुन मसौदा बाहिर आयो यसको बारेमा पनि सुन्नमा आएको छ। म अहिले यत्तिकै यो कुरामा धेरै प्रवेश त गर्दिनँ, तर चर्चा नभइकन यत्तिकै हाम्रो देशमा यस्ता कुरा हुने गरेका छैनन्। त्यहाँ चर्चा हुन्छ, त्यहाँभित्र सतहभित्र अनेक कुरा हुन्छन्। अनि समस्या आएपछि ती कुरालाई ढाकछोप गर्ने हाम्रो देशको एउटा अत्यन्त म भन्दैछु, म आउँदैछु नि मन्त्री, तपाईँ सभापति होइन यसको, हो? सभापतिजी त्यहाँ हुनुहुन्छ, उहाँले रुलिङ गर्नुहुन्छ मलाई, उहाँले मलाई रुलिङ गर्नुपर्छ। हामी यत्रो परराष्ट्र मन्त्री भइसकेका मान्छे, राज्य चलाइसकेका मान्छे बैठक कसले चलाउँदैछ भन्ने कुरा त होला नि। माफ गर्नु होला मैले यसो भन्दा, किनभने म पनि जिम्मेवारै हुँ। तपाईँहरूभन्दा कम जिम्मेवारी पदमा बसेको व्यक्ति होइन, यो हेक्का राख्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ के छ भने तथ्य आउनु खोज्दाखेरि जब मान्छे छटपटिन्छ नि, त्यहाँनिर गलत काम गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ। यो नीतिशास्त्रले यही भन्छ। त्यसैले गर्नुहोस्, क्रस केही छैन, म पनि त्यसमा तथ्य राख्छु नि। त्यसैले पछि मेरो पालोमा पनि तपाईँले बाटो खोल्नुहुन्छ नि मलाई क्रस गर्नुपर्ने, यो पनि ख्याल राख्नुहोस्। त्यसैले अर्को कुरा सुन्नुहोस्, अब यहाँ जुन कुराहरू अब यो कसले गर्यो के गर्यो भन्ने जुन खोजबिन गरेको छ, म यसमा मान्य सभापतिज्यू म प्रस्ताव गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय सम्बन्धले छानबिन कमिटी गठन गरौँ। किन कसलाई दोष दिने? कसले गरे हो? यो कसले गर्यो, कसले सुरु गर्यो? किनभने यो नेपालको स्वतन्त्र परराष्ट्रनीतिको विरुद्धमा छ भन्ने कुरा त प्रमाणित भयो नि। मैले यो इन्डो पेसिफिकको त्यहाँ पढेर सुनाएँ नि, यो मैले लेखेको होइन नि। यो संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन हो। अरू प्रतिवेदन पनि छन्। अझ यहाँ यस्तो भाषा लेखेको छ, एउटा अमुक देशसँग लड्नको लागि नेपाल लगायत देशहरूसँग सैनिक रूपमा सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि यही रिपोर्टमा लेखेको छ। पढ्न चाहनुहुन्छ भने म पृष्ठ नम्बर समेत देखाइदिन्छु कि नेपाल आज कुनै देशसँग लड्न के जान तयार हो? कुनै देशसँग सैनिक गठबन्धन गरेर? अनि यस्तो कुरा भनेको यो गम्भीर होइन, केही होइन, यसको अध्याय बन्द हो? कहाँ बन्द भयो अध्याय? अमेरिकी राजदूतावासले भनेको छ यदि नेपाल यसमा सहभागी हुन चाहँदैन भने हामी सहभागी जानु पत्र लेख भनेको छ उसले। अनि परराष्ट्र मन्त्रीजीले अब पत्र लेख्छु भनेको खै कहाँ सुन्ने? यो कसले भन्छ? कसको मुखबाट सुन्नुपर्छ? म सेनालाई चाहिँ यो विषयमा धन्यवाद दिन्छु। बिचमा उहाँहरूको त्यो दुईवटा गडबड आए पनि त्यो त उहाँहरूले सच्याउनुपर्छ। त्यस्तो हुन नदिनुको लागि आगामी दिनमा। तर हामी यस्तो अहिले गर्दैनौँ, भविष्यमा गर्दैनौँ जुन उहाँहरूले भन्नुभएको छ त्यो चाहिँ नेपालको संविधान अनुकूल छ। त्यो अडानमा नेपाली सेना कायम रहनुपर्छ। त्यो अडानबाट विचलित भयो भने नेपाली सेना हाम्रो राष्ट्रिय सुरक्षा नै ध्वस्त हुन्छ। त्यसमा कुनै शङ्का छ र? त्यसैले नेपालले अमेरिकाको इन्डो पेसिफिक रिपोर्ट 2019 अन्तर्गत रणनीतिक जुन प्रतिवेदन छ त्यसमा अमुक देशसँग हतियार लिने, सशस्त्र हुने, बलियो हुने, लड्न जाने कुरा म देखाइदिन्छु नि, पढौँ न। अनि यो हाम्रो परराष्ट्र मन्त्रीजी उहाँ उभिएर के भन्नुहुन्छ भने प्रतिनिधि सभामा यो कहाँ हाम्रो रणनीति केही पनि होइन, यो त भूकम्प सङ्कुममा आएको त्यो लेखेको छ इन्डो पेसिफिकमा। पढ्नु पऱ्यो दस्तावेज, तथ्यको आधारमा बोल्नु पऱ्यो। त्यसैले बरु के भन्न सकिन्छ भने हेरौँ, अध्ययन गरौँ, कसले गरे रहेछ भन्दा हाम्रो चित्त बुझ्छ। अमेरिकाले त्यस्तो लेख्ने, हामी होइन भन्ने को? जो देशले यो गर्न खोजिएको छ ऊ चाहिँ हो भन्छ, त्यो पनि रक्षा मन्त्रालय दस्तावेजमा। अनि हामी होइन, यो टकटक्यो, केही पनि होइन, बन्द गरौँ अध्याय, यो मिल्दैन। त्यसकारण अमेरिकी दूतावासले जुन कुरा स्पष्ट शब्दमा भनेको छ, यदि यो हामीले गरेको हो, हामीले सदस्य पनि बनाइसक्यौँ, यदि नेपाल बन्न चाहँदैन भने नेपालले हामीले पत्र लेखेर बन्दैनौँ भन्नुहोस् भनेको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रीजी मौन किन? के अर्थ लाग्छ यसको? प्रधानमन्त्रीजी मौन किन? यसको अर्थ के लाग्छ? त्यसकारण यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई हामी परराष्ट्र मन्त्रीजीको मुखबाट सुन्न चाहन्छौँ। हामी अमेरिकाले माग गरे बमोजिम हामी यो हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल यो विवादास्पद कुरा देख्यो या के शब्द एकदम मिठा प्रयोग गर्नु होला कुटनीतिक, हामी त्यसको सदस्य हुन सक्दैन भनेर पत्र पठाइनुपर्छ, तब मात्रै विश्वास गरिन्छ। नभए यतिकै आलटाल गरेर यो केही होइन कसो होइन बन्द गरौँ, भूकम्प आएको बेला, बाढी आएको बेला
10 वर्षपछि बाढी आउँछ आज गठबन्धन गर्ने मिल्छ? भूकम्पको यहाँ भविष्यवाणी गर्ने ज्ञाता कोही छ? यस्तो कुराहरू गर्न मिल्दैन। त्यस कारणले गर्दा म मान्य सभापतिजी अन्तमा के भन्न चाहन्छु भने परराष्ट्र मन्त्रीजीले यसबारेमा स्पष्ट शब्दमा भन्नुपर्छ, प्रधानमन्त्रीजीले स्पष्ट शब्दमा भन्नुपर्छ। यो राज्यको दायित्व हो। नेपालको संविधानले हामीले संविधान निर्माण गर्दा म पनि मसौदा समितिको सदस्य हुँ, अरू सदस्य मान्य सदस्यहरू पनि हुनुहुन्थ्यो। हामीले यतिसम्म लेखेका छौँ धारा 51 को डमा प्रत्येक असमान सन्धि सम्झौताको हामी पुनरावलोकन गर्नेछौँ र आगामी दिनमा हामी त्यो गर्ने छैनौँ। संयुक्त राष्ट्रको बडापत्र असंलग्न पञ्चशीलका सिद्धान्तको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर स्वतन्त्र परराष्ट्र नीति अपनाउनेछौँ भनेको कुरा जुन हामीले भनेका छौँ त्यो मैले अघि जुन चर्चा गरेँ इन्डो पेसिफिक रिपोर्ट जुन उसको रणनीति छ त्यसमा यो राज्य साझेदारी कार्यक्रम त्यसको अङ्ग हो। अमुक अमुक देशमा लड्नुको लागि नेपाललाई त ल्यान्ड फोर्स भनेको छ। हामी ल्यान्ड फोर्स हौँ कसैको? कतै हवाई सेना छ, कतै जलसेना छ, अनि हामी स्थल सेना हौँ? कदापि हुन सक्दैन यो। त्यसकारण नेपाल सरकार हामी परराष्ट्र मन्त्रीजीको मुखबाट सम्पूर्ण देशभक्त नेपालीले सुन्न चाहन्छन् मेरो कुरा मात्र होइन। अमेरिकाले तिमीहरू यसको सदस्य नहुने भएपछि हुँदैन भनेर लेखेर पठाउँछन् भनेको छ। आज हामीले सुन्न पाउनुपर्छ। नेपाल सरकार तुरुन्त अमेरिकालाई राजदूतावासले भनेको छ, संयुक्त राज्य अमेरिकाको सरकारलाई हामी यो तिमीहरूले यो सामरिक दृष्टिकोणबाट ल्याएको अर्थात् भाषा जे प्रयोग गर्नु होला यसको सदस्य अब छैन नेपाल भनेर लेखिनुपर्छ। यदि हो यो कसको पालामा बाट्यो, कुन मन्त्रीले गर्यो भन्ने हाम्रो जिज्ञासा छ भने छानबिन कमिटी गठन गरौँ। सम्पूर्ण कागजहरू सेनासँग के छ, रक्षा मन्त्रालयमा के छ, परराष्ट्र मन्त्रालयमा के छ, कागजपत्रको अध्ययन गरौँ। यदि कुनै व्यक्तिले राष्ट्रिय हित विपरीत त्यो काम गरिरहेछ भने जनताको कठघरामा उसले उभिनुपर्छ। धन्यवाद। धन्यवाद। यसमा खतरा हुन्छ। त्यसै कारण परराष्ट्र नीति सबैभन्दा पनि गहन विषय हो। मैले अस्ति चाहिँ हाउसमा पनि भनेको थिएँ यो सरकार चाहिँ चलाउनु, दैनिक डे टु डे चाहिँ काम गर्नु, विकास विनियोजन गर्नु जस्तो कुरा होइन। यो गम्भीर विषय हो। त्यसै कारणले सरकारका सबै अङ्गहरू यसमा सचेत हुन जरुरी छ। सरकारले मनोगत ढङ्गले निर्णय गर्ने विषय चाहिँ यो पर्दैन। त्यसै कारणले परराष्ट्र नीतिमा चाहिँ दौत्य सम्बन्ध भएका मुलुकहरू छन्, भगिनी सम्बन्ध भएका मुलुकहरू छन्, मैत्री सम्बन्ध भएका मुलुकहरू छन्। तिनीको क्याटेगोरी चाहिँ छानेर भारत जस्तै मानौँ, भारत र चीन चाहिँ हाम्रो चाहिँ छिमेकी मुलुक हो। यी दुईटा मुलुकहरूको सँगको सम्बन्ध चाहिँ फरक हुनसक्छ। त्योभन्दा चाहिँ परका मुलुकहरूको चाहिँ सम्बन्ध फरक हुनसक्छ। त्यसै कारणले सबैमा सोलो डोलो राखेर चाहिँ परराष्ट्र नीतिमा त्यसको कूटनीतिक सम्बन्ध त्यसमा चाहिँ राम्रो हेरफेर हुनु जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने चाहिँ एसपीपी सम्बन्धमा सरकारको चाहिँ ठोस धारणा के हो? यो लटरपटर गरेर सबै कुरा गरेर गोल मोडलमा चाहिँ फालिराख्ने र चाहिँ यो झुन्डे राख्ने कुरा होइन। त्यसै कारण सरकारको धारणा प्रष्ट आउनुपर्छ। यस एन्ड नो। यो लिङ्गरिङ गरेर जेरी हाले जस्तो होइन, घुमाई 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 जेरी कसरी फन्गा मारेको हुन्छ। त्यसै कारणले परराष्ट्र नीति यो फन्गा मार्ने चिज होइन। हाम्रो परराष्ट्र नीतिमा एसपीपी एकदम खतरनाक छ यो मुलुकको लागि। यो ख्यालको कुरा होइन। संयोगवश आज चाहिँ सेना प्रमुख पनि चाहिँ यहाँ हुनुहुन्छ। यो मुलुकको अत्यन्तै गौरव गाथा बोकेको एउटा चाहिँ ठुलो चाहिँ संसारको चाहिँ हिस्ट्रीमा सबभन्दा नेपाली सेनाको चाहिँ ठुलो चाहिँ गौरव गाथा छ। फर्स्ट वर्ल्ड वारको कुरा भन्नुहोस्, सेकेन्ड वर्ल्ड वारको कुरा भन्नुहोस्, हो यो गाथा बोकेको चाहिँ सैनिकले पनि सतर्क रहनुपर्छ। यो ख्यालको होइन। आज रसिया र चाहिँ युक्रेनको के भइरहेछ? युक्रेनले केही गति छाडा काम गरेका कारण छिमेकी नजिकै भएको रसियाले चाहिँ आज चाहिँ दोस्त चाहिँ खतम भइसक्यो। र ताइवानलाई उठाउँदैछ। साम्राज्यवादीहरूको चाहिँ नीति के हुन्छ यो कुरा बुझ्नु जरुरी छ। सियो भएर चाहिँ पस्छ, मुसल भएर निस्किन्छ साम्राज्यवादीहरू। छिर्दाखेरि त्यसरी छिर्छ। अर्को कुरा चाहिँ आइपिएसको बारेमा चाहिँ केही कुरा चाहिँ छलफल हुनु जरुरी छैन? आइपिएसको बारेमा हाउसमा चाहिँ छलफल हुनु जरुरी छ कि छैन? यसको बारेमा छलफल हुनु जरुरी छ। यहाँ के छ भने चाहिँ भुलभुलैयामा राखिएको छ आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी। यो वास्तवमा चाहिँ के छ भन्दाखेरि इन्डिया हुँदै अस्ट्रेलिया, न्युजिल्यान्ड, पोलिनेसिया, माइक्रोनेसिया, मेलोनेसिया यी तीन क्षेत्र अस्ट्रेलिया र न्युजिल्यान्डको
ठुलो भूभागलाई जोड्ने एउटा सैनिक रणनीति र चाहिँ व्यापारिक चाहिँ बिजनेस रणनीति हो। यसलाई बुझ्नु जरुरी छ कि छैन? यो अध्ययन गर्नु जरुरी छ कि छैन? हामी त चाहिँ खालि चाहिँ यो कस्तो खालको चाहिँ दैचिउरे कुरा गरिराखेका छौँ हामीले। त्यसै कारणले दैचिउरे कुराहरू यसमा इन्डियन ओसन समेत पछि मिलाइयो। पेसिफिक रिजन थियो, इन्डियन ओसियनलाई मिलाइसकेपछि इन्डो पेसिफिक रिजन भयो। यसलाई पहिले अन्जुस बनाइयो, अब कुनै बेला इन्डो अन्जुस बन्दैछ। त्यसपछि नेपालमा आएर यहाँ इन्डो अन्जुस बन्ला, खतरा हुनसक्छ, होसियार। दुई विशाल राष्ट्रको बिचमा छौँ हामी। भोलिका चाहिँ शक्ति सम्पन्न राष्ट्रहरू जसले गर्दाखेरि विश्वका 6वटा चाहिँ शक्ति सम्पन्न आणविक हात हतियारले सुसज्जित राष्ट्रहरू जसले गर्दाखेरि 35 पटक पृथ्वीलाई ध्वस्त बनाउने हतियार छन्। हामीसँग चाहिँ त्यही अमेरिकासँग हतियार किन्नुपर्छ, त्यही भारतसँग पहिले चाहिँ फर्स्ट वर्ल्ड वारमा रिजेक्ट भइसकेका हतियार किन्यौँ, राइफलहरू 303। त्यसै अलिक विकसित हतियार ल्याउँदैछौँ, चाइनाबाट ल्याउँदैछौँ। हामी कुन गतिमा छौँ? नेपाली सेनाको अवस्था, हामी सुसज्जित हात हतियारबाट सुसज्जित छौँ छैनौँ? हामीले नन एलाइन मुभमेन्टको चाहिँ एक्टिभ मेम्बर भइसकेपछि, हामी पञ्चशीलको सिद्धान्तमा बाँधिसकेपछि, चार्टर एकाउन्टमा चाहिँ UN चार्टरमा चाहिँ आबद्ध भइसकेपछि बुझ्नुपर्छ पर्दैन? यो कुरा हामी न राइटिस्ट न लेफ्टिस्ट होला। नेपालमा चाहिँ वामपन्थीहरू, दक्षिणपन्थी, हामी चाहिँ समाजवादी भन्ने होला, तर यसमा फरक छ। त्यसै कारणले यसको बारेमा यो ख्यालको विषय होइन, सोच्नु जरुरी छ। त्यसै कारणले अन्तर्राष्ट्रिय सन्धि सम्झौता टिटी गर्दाखेरि त्यो सरकारले चाहिँ गोप्य कोठाभित्र सिंहदरबारको टुप्पामा चाहिँ मात्र गर्ने होइन, यो व्यापक रूपमा चाहिँ नेपालका चाहिँ राजनीतिक दलहरूसँग सरोकार राख्ने चाहिँ नागरिक समाजहरू समेत, बुद्धिजीवीहरू, नेपाली सेना, सुरक्षा चाहिँ सबै निकायहरूलाई चाहिँ यो चाहिँ छलफल गर्न र यो निकास निकाल्न जरुरी हुन्छ। त्यसै कारणले अब यहाँ के छ भन्दाखेरि यसलाई MCC को बारेमा पनि यो गर्नु हुँदैन है। यो IPS को चाहिँ एउटा अङ्ग बन्न सक्छ भनेको होइन। आज चाहिँ गरी रिगी घुमी आज यसको चाहिँ IPS को चाहिँ अङ्ग बन्दैछ। त्यो बन्यो भनेपछि यो कति खतरनाक छ। नेपाली सेनाले उच्च हिमाली भेगमा सैनिक गतिविधिहरू गर्ने, अभ्यास गर्ने। किन चाहिँ हिमाली भेग छान्नु पर्यो? तराई छान्न हुँदैन? भित्री मधेस छान्न हुँदैन? किन त्यही चाहिँ क्षेत्र पर्यो? नेपाली सेनालाई एकदम चाहिँ गैर खालका हात हतियारहरू चाहिँ नदिने, सामान्य खालको हात हतियार यदि चाहिँ माग भएको खण्डमा विपद व्यवस्थापनमा चाहिँ तपाईँ सहयोग गर्ने हो। त्यसै कारणले चाहिँ हाम्रो चाहिँ नेपाली सेनाको चाहिँ प्रमुख यहाँ हुनुहुन्छ। यो हजुरको पालामा नेतृत्व जुन चाहिँ भएको छ, यसको पालामा इतिहासमा चाहिँ कलेक्ट हुने, बरु आफू मर्नु, राष्ट्रको बारेमा काहीँ कतै अलिकति पनि कालो चाहिँ दाग लाग्यो भनेपछि हिस्ट्री नै चाहिँ कालो हुन्छ। त्यसै कारणले यो सरकारले यो चाहिँ कुर्सी बचाउने खेल होइन, यहाँ गुपसुप गर्ने खेल होइन। आज चाहिँ 2009 सालमा कीर्तिनिधि के अरे चाहिँ मातृका प्रसाद कोइरालाले गरेको गल्ती, 18वटा चाहिँ नाकाहरू उत्तरी चाहिँ चेकपोस्टमा 1952 चाहिँ राख्ने चाहिँ आदेश भारत सरकारसँग चाहिँ गरिसकेपछि आज 1962 मा राजा महेन्द्रले एउटा मात्रै चाहिँ कालापानीको चाहिँ यो त्रिदेशीय चाहिँ एउटा पोइन्ट हो, सामग्री हिसाबमा चाहिँ अलिक खतरा छ, दिनु पर्यो भनेर चाहिँ भारतले अनुरोध गरिसकेपछि राख्दाखेरि अहिले के भएको छ कालापानीमा? अहिले गल्फती भयो भएन हो। त्यसै कारणले यो समस्या तपाईँ हिजो चाहिँ भन्नु न विराटनगरमा चाहिँ त्यो हो कि कता हो चाहिँ त्यो भारतले चाहिँ एउटा भवन चाहिँ निर्माण गरेको 2008 मा गरेको 2020 सम्म ए हटाऊ भन्दाखेरि कुनै पनि हालतमा मरे काटेन भने 2020 मा 18 मा त्यसले बल्ल बल्ल हटायो। अब के हुन्छ त? सियो भएर छिरेपछि मुसल भएर निस्किन्छ। त्यसै कारण यसको लागि ख्याल होइन।
यो हाउसमा चाहिँ व्यापक रूपमा छलफल हुनुपर्छ। यो बेला प्रधानमन्त्री चाहिँ बाहिर चाहिँ अमेरिका भ्रमण यो चाहिँ उपयुक्त होइन। प्रधान सेनापतिज्यू पनि चाहिँ केही मुलुक चाहिँ भ्रमण गर्दै अमेरिकाको चाहिँ भ्रमणको चाहिँ यात्रा गर्दै हुनुहुन्छ। यसमा चाहिँ फिटिक्क पनि चुक्नुहुन्न। बरु पदबाट चाहिँ यो लगाएको फुली हाम्रो यो लोगो हटाउनु किन नपरोस्। यो देशको बारेमा हिजो इतिहासमा गौरव गाथा यो राणा सम्झिनुपर्ने दिन आउँछ, राजा महेन्द्र सम्झिनुपर्ने दिन आउँछ, अरूको कोही सम्झिनुपर्ने दिन आउँछ। यसरी बुझ्नुपर्छ। हिजो त वास्तवमा चाहिँ देशको चाहिँ गौरव गाथा कहिले पनि भत्केको थियो हो। त्यसै कारणले अहिले यो सरकारले ख्यालको ठट्टाको कुरा होइन, गम्भीर विषय छ। मान्यज्यू छोट्याउनु हो त्यसै कारणले छोटाइसकेँ मैले चाहिँ यो महत्त्वपूर्ण कुराहरू छलफल गर्नुपर्ने भएको हुनाले यो चाहिँ अघि पछि जस्तो चाहिँ होइन। त्यसै कारणले यही कुराहरू मैले केही कुराहरू राख्न चाहिँ मैले चाहिँ यहाँसँग अनुमति लिएको हुँ। तर वास्तवमा चाहिँ यसको बारेमा हामी कसैको व्यक्तिगत स्वार्थ जोडिएको छैन। राजनीतिक पार्टी चाहिँ नरहुन्, बरु चाहिँ सरकार नरहोस्। सरकारको कुर्सीसँग चाहिँ यो साड्ने विषय होइन। त्यसै कारणले राष्ट्रलाई चाहिँ प्रमुख मानेर हामीले चाहिँ यो निर्णय गर्नुपर्छ। यो कुनै पनि हालतमा आइपिएसको अङ्ग एसपिपीलाई बनाउनु हुन्न। एमसिसी पनि खारेज गर्नुपर्छ। तपाईँको घाँडो बन्छ, मैले अस्ति हाउसमा पनि भनेको थिएँ। यो ठुलो घाँडो सानो सानो घाँडो होइन। यो सारा हाम्रा सन्ततिले चाहिँ भोलि बिहान चाहिँ टाउकामा हात राखेर दुई देश बिचको ठुलो खतरा फाइटमा चाहिँ यो खरानी हुनुपर्ने चाहिँ स्थिति देखिन्छ। तपाईँको अरू देशबाट दिएका चाहिँ हात हतियारले हिजो जसरी खुकुरीले चाहिँ हाम्रो चाहिँ सेनाहरू लड्थ्यो त्यो परिस्थिति अहिले छैन। अत्याधुनिक हात हतियारको जमानामा यो परिस्थिति छैन। त्यसै कारणले यसो सतर्क हुन चाहिँ जरुरी छ भन्ने मेरो सुझाव राख्छन्। धन्यवाद। धन्यवाद मान्यज्यू। बाटै थाहा हुन्छ, भित्रको त्यसको अन्तर्वस्तुहरू धेरै गइराख्नु पनि पर्दैन। कहिलेकाहीँ विषयबाटै थाहा हुन्छ कि यो पत्रले के भन्न खोजिया छ भन्ने कुराहरू। यद्यपि यसलाई सरकारको तर्फबाट प्रतिनिधि सभामा र हाम्रो समितिमा नेपाल सरकारको मन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीज्यूले र प्रधान सेनापतिज्यूले पनि प्रश्न पार्ने काम त गर्नुभएको छ कि यो यति पर्याप्त छ, यो पर्याप्त छैन। त्यस कारणले यसको उठान 24 भदौ 2072 मा जसरी उठान भयो, कुन ग्राउन्डबाट उठान भयो, यो कुरा अब बाहिर आइसकेको हुनाले कसको पालामा के कुराहरू भएको छ यो नेपाली जनताले थाहा पाउनुपर्छ। र यसमा सिसी पनि गरिएको छ, रक्षा मन्त्रालयलाई सिसी गरिएको छ, परराष्ट्र मन्त्रालयमा सिसी गरिएको छ, स्वयं नेपाली सेना कहाँ पनि यो पत्रहरू छ। म नेपाली सेनाका सेनापतिजीलाई अनुरोध गर्न चाहन्छु, नेपाल डिसिप्लिनमा अति कमजोर मुलुक हो। कुनै पनि क्षेत्रमा डिसिप्लिन छैन र हामीले विश्वास गरेको एउटा मात्रै क्षेत्र, एउटा मात्रै संस्था त्यो नेपाली सेना थियो। त्यसप्रति पनि हिजो र अस्तिका पत्रले अलिअलि डिसिप्लिन गुमाएकी नेपाली सेनाले मलाई चिन्ता लागेको छ। हामी सबै